आज हामी अब a प्लस b को होल स्क्वायरको लागि पहिला सुरुमा त पोलिगन ड्र गर्नुपर्छ। हामी त्यसको लागि पोलिगन ड्र गरौँ। तपाईँले यसमा पोलिगनमा चाहिँ हाम्रो अब स्क्वायर सेपको पोलिगन ड्र गर्छौँ, जसको लागि रेगुलर पोलिगनलाई युज गर्दा नि हुन्छ। होइन म पोलिगनै लिन्छु र पोलिगनलाई लिएर स्क्वायर ड्र गर्छु भने नि पाउँछ। र मैले अब तपाईँहरूको चोइस जसरी लिन्छु भने पनि पाउँछ। मैले रेगुलर पोलिगन लिएँ, जसको लागि एउटा पोइन्ट चाहिन्छ, जुन पोइन्ट ओरिजिनमा मैले क्लिक गरेँ। अब कति युनिट पर सार्ने, कतिको राख्ने भन्ने कुरो छ। मैले 6 युनिट बराबरको राखेँ, अरू 6 cm बराबरको। अब स्क्वायर भनेपछि भर्टिसेसहरू 4 हुन्छ, त्यही भएर 4 गरेर ओके गर्ने एउटा पोलिगन ड्र भयो। अब यसरी पोलिगन ड्र भइसकेपछि यो पोलिगनमा हामीले a स्क्वायरको टाइल्स, b स्क्वायरको टाइल्स अरू पार्ट्स, AB 2AB को पार्ट्स क्रमशः ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पोलिगन ड्र गरौँ। a स्क्वायरको लागि स्क्वायर टर्म्स, b स्क्वायरको लागि स्क्वायर, अब AB को र AB को लागि पोलिगन हामीले 4वटा पोलिगन क्रमशः ड्र गर्छौँ। ल जसको लागि अब स्क्वायर हुने गरी तपाईँले जति लिँदा नि पाउँछ। यो बनाएको हाम्रो पहिलो सुरुको पोलिगन भन्दा ठुलो होइन, सानो भित्र लिनुपर्छ। भित्र मैले 4 युनिट बराबरको a स्क्वायर पार्ट बनाएँ। तलमाथि नै हामीले 4 युनिटको एउटा स्क्वायर ड्र गर्छौँ। र यति स्क्वायर ड्र भइसकेपछि एउटा a स्क्वायर ड्र भयो। यसै गरी हामीले अब b स्क्वायर ड्र गर्नु पर्यो र b स्क्वायरको लागि हामी यहाँ माथि 2वटा पोइन्ट ड्र गर्छौँ, जसको लागि पोइन्ट टुलमा गएर 2वटा पोइन्टहरू क्रमशः हामी क्लिक गर्छौँ। यसरी 2वटा पोइन्ट क्लिक भइसकेपछि अब तपाईँले यहाँ पनि एउटा स्क्वायर सेपको अरू b स्क्वायरको लागि एउटा पोलिगन ड्र गर्न सक्नुहुन्छ। 4वटा पोइन्ट आइसक्यो। अब यसरी हामीले पोलिगनबाट एउटा स्क्वायर अरू b स्क्वायर टर्म्सको लागि, b स्क्वायरको लागि एउटा पोलिगन ड्र भयो। काहीँ केही कन्फ्युज छ तपाईँहरूलाई? यहाँसम्म केही कन्फ्युज भए भन्नुहोला। भित्रको स्क्वायर चाहिँ बनिरहेको छ। हजुर हजुर फर्स्ट स्क्वायर चाहिँ बन्ने होइन सर, सेकेन्ड पोलिगन बनाउने बेलामा चाहिँ पोलिगन नै क्लिक गर्ने भन्नु भयो हैन? एकचोटि रि गरिदिनु न सर। एकचोटि फेरि मैले रि गरिदिन्छु, हेर्नु होला। ल पहिला सुरुमा हामीले एउटा रेगुलर पोलिगन अरू स्क्वायर सेपको रेगुलर पोलिगन ड्र गर्छौँ, जसको लागि ओरिजिनमा एउटा पोइन्ट क्लिक गऱ्यौँ र कति लेन्थ कति लिने, त्यो स्क्वायरको लेन्थ कति लिने त्यो तपाईँहरूले र आफूले डिटर्माइन गर्न सक्नुहुन्छ। र यसरी एउटा लाइन सेगमेन्ट भइसकेपछि अब त्यति नै बराबरको हुने कतिवटा साइड भनेको छ, स्क्वायर भनेपछि 4वटा साइड भयो, एउटा पोलिगन ड्र भयो। अब यसरी पोलिगन ड्र भइसकेपछि हामीले यो भित्र a स्क्वायरको लागि छुट्टै टाइल्स बनाउनुपर्छ, b स्क्वायरको लागि छुट्टै टाइल्स बनाउनुपर्छ र 2AB को लागि छुट्टा छुट्टै टाइल्सहरू निर्माण गर्नुपर्छ, जसको लागि पोलिगन टुल्स लिने। पोलिगन्स मात्रै, रेगुलर पोलिगन्स होइन, पोलिगन्स टुल लिएर अघि हामीले ड्र गरेको पोलिगन भित्र स्क्वायर सेपको जुन चाहिँ a स्क्वायरको लागि एउटा टाइल्स बनाउने, जुन टाइल्स चाहिँ हाम्रो स्क्वायर सेपको हुनु पर्यो। र यहाँ a स्क्वायरको लागि मैले 4 युनिटको एउटा पोलिगन लिए। यसरी हाम्रो पोलिगन a स्क्वायरको लागि भयो। अब फेरि हामीले यहाँ त b स्क्वायर पनि हटाउनु पर्यो, ab पनि हटाउनु पर्यो र ab पनि हटाउनु पर्यो। भनेको मतलब 2ab हुन्छ। 2ab लाई हामीले ab प्लस ab गरेर 2ab बनाउँछौँ। त्यसले गर्दाखेरि अब b स्क्वायर टर्म छुट्याउनु पर्यो। b स्क्वायर नछुट्याइकन त हामीले डाइरेक्टली यसलाई सोल्भ गर्न सक्दैनौँ और यति देखाउन सक्दैनौँ। त्यही भएर b चाहिँ स्क्वायरको टर्ममा हुनु पर्यो, ab चाहिँ
रेक्टेङ्गुलर सेपको भए नि हुन्छ, ए स्क्वायर हुँदैन। अब बी स्क्वायर बनाउनको लागि त हामीले पोइन्ट ड्र गर्नुपर्छ, त्यतिकै हुँदैन। हो त्यसले गर्दा बी स्क्वायर बनाउनको लागि दुईवटा पोइन्ट लिने, जुन हामी पोइन्ट टुलमा गएर यो पोइन्ट सी को छेउमा हामीले दुईवटा पोइन्ट लिन्छौँ, सीलाई चाहिँ बीच बनाएर ल यहाँनेर स्क्वायर सेपको एउटा जुन चाहिँ हाम्रो बी स्क्वायरको पोलिगन बन्छ, यसलाई हामीले फेरि पोलिगन टुल्स पोइन्ट लिइसक्नु भएपछि फेरि पोलिगन टुल्स लिएर पोलिगन्सबाट हामीले यो एफ आई सी र एचलाई चाहिँ क्रमशः जोड्छौँ, जुन हाम्रो बी स्क्वायर टर्म्स हुन्छ र बी स्क्वायरको लागि पोलिगन भयो। अब यसै गरी हामीले एबी र एबी र 2AB को लागि रेक्टेङ्गल बनाउनु पर्छ, जुन अब यो बाँकी रहेको टर्म्सलाई एक एकवटा देखिरहेको छौँ हामीले छुट्टा छुट्टै, एउटा ए स्क्वायर भयो, एउटा बी स्क्वायरको लागि भयो। अब यो दुईटा बाँकी रहेको भनेको चाहिँ हाम्रो 2AB को लागि, जुन चाहिँ एबी प्लस एबी दुईटालाई जोड्दा हामी 2AB बनाउँछौँ। र त्यसको लागि पनि हामीले पोलिगन टुल्समा जाने, पोलिगन्स लिएर हामीले क्रमशः जोड्दै जोड्दै जाने, जुन चाहिँ हाम्रो यो एफ र आई भन्दा माथि नजोड्ने, तल मात्रै जोड्ने। यसको लागि हामीले एफमा क्लिक गर्छौँ, एफबाट ईमा, ईबाट बीमा, बीबाट आईमा र एफमा जोडिदिएपछि हाम्रो एउटा पोलिगन बन्यो, जुन चाहिँ एबी को लागि भयो। अब यसै गरी फेरि हामीले यो डी एच एफ जी यो यसरी क्रमशः जोड्यो भनेदेखि फेरि हाम्रो अर्को पोलिगन बन्छ, जुन चाहिँ एबी को लागि हुन्छ। यसलाई पनि जोडौँ, ल मैले जीबाट जोडेँ, जी एफ एच र डी। यो हामीले कम्प्लिटली बनाउनको लागि जहाँबाट स्टार्टिङ गरेका थियौँ, जुन पोइन्टबाट हामीले पोलिगन ड्र गर्न सुरु गर्छौँ, जुन मैले जीबाट गरेँ, जीबाट स्टार्ट गरेपछि हाम्रो अन्त्य चाहिँ जीमै आइपुग्नुपर्छ, तब पोलिगन बन्छ। अब यसरी हामीले विभिन्न खालका पार्ट्स छुट्याइसक्यौँ। ए स्क्वायरको लागि यो पार्ट्स भयो, बी स्क्वायरको लागि यो पार्ट्स भयो। अब एबी र एबीको लागि साइड साइडका दुईटा पार्ट्स भयो। अब हामी एकचोटि के गर्छौँ भन्दाखेरि यो सबैलाई चाहिँ हाइड गरिदिन्छौँ, किनकि हाम्रो यो यताउता निस्केका यो सेगमेन्टहरूको यो लेन्थ यो देखेकोलाई चाहिँ हामी हटाउँछौँ, जसको लागि हामीले कन्ट्रोल ए गर्यो भने सबै सेलेक्ट हुन्छ। र अल्जेब्रा पार्टमा यहाँ देखिराख्नुभएको छ तपाईँले, यहाँ एफएक्स भन्दा तलतिर हाम्रो यो अल्जेब्रा, यहाँ माथि अल्जेब्रा भनेको छ छेउ साइडमा, यो अल्जेब्रा पार्ट सबै सेलेक्ट भएको छ। अब हामीले यहाँनिर लेफ्ट क्लिक गरेर सो अब्जेक्ट गर्छौँ, डिलिट चाहिँ नगर्नु होला, डिलिट गर्नुभयो भने पुरै फेरि नयाँ फाइलबाट सुरु गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि हामीले यो सबै हाइड भयो। तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ यो भन्दा पछि भने, यहाँ हामीले देखाएको छौँ एउटा एक्जुलरी अब्जेक्ट, सेकेन्डमा हाम्रो अल्जेब्रा पार्टको सर्ट अब्जेक्ट पार्ट छ, बाई छ र एफएक्स भन्ने छ। हाम्रो यो सर्ट अब्जेक्ट पार्ट्समा गएर अब्जेक्ट टाइप्समा क्लिक गर्छौँ। सर हजुर, मैले हजुरलाई एकै मिनट रोक्न खोजेँ ल, केही समय 5 मिनट जति 5-10 मिनटको लागि। एकदमै व्यस्तताका बावजुद हामीमा आज शिक्षा विकास तथा समन्वय इकाइ हेटौँडा मकवानपुरका प्रमुखज्यू हामीमा आज हुनुहुन्छ। मैले यति बेला आफ्नो शुभकामना मन्तव्य तथा यस जियोजेब्रा सफ्टवेयर अहिले मकवानपुर जिल्ला म्याथमेटिक्स काउन्सिल हेटौँडाले सञ्चालन गरिरहेको 15 दिने जियोजेब्रा ट्रेनिङको आज 8औं दिनको अवसरमा आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना प्रदान गरिदिनु हुनको लागि शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख आदरणीय सर, श्रद्धेय सर प्रेमराज खरेल सरलाई मैले हार्दिक अनुरोध गर्दछु। प्रेम सर। धन्यवाद सर। यस कार्यक्रमका सभापतित्व गरिरहनु भएका आदरणीय सभापतिज्यू र कार्यक्रममा संलग्न सम्पूर्ण म्याथमेटिक्स शिक्षक साथीहरू, वास्तवमा भन्ने हो भने अहिले म्याथमेटिक्सलाई एउटा गाह्रो विषयको रूपमा परिभाषित गरिएको छ। वास्तवमा यो विषय गाह्रो होइन, एकदमै व्यावहारिक
र यसलाई चाहिँ के छ भन्दाखेरि जीवनोपयोगी विषय हो। त्यसैले सुरुका तहदेखि नै सुरु संरचनात्मक रूपमा म्याथमेटिक्स शिक्षण भएको खण्डमा अवश्य पनि विद्यार्थीले ल यतिसम्म गरिसकेपछि हजुरहरूले यहाँसम्म गर्न सक्नुभयो कि सक्नु भएन? मेरो सी र डी चाहिँ इन्टरसेक्टिङ पोइन्ट देखियो के भएछ? सी र त्यो पनि हट्छ हो? इन्टरसेक्टिङ पोइन्ट देखियो। हजुरले पछि चाहिँ सो अब्जेक्ट भएन। त्यही त हजुरले पछि ल्याउनु भएको दुईटा पोइन्ट चाहिँ सो भइराख्यो। तपाईले कन्ट्रोल ए गर्नुभयो कि गर्नु भएन? गरे। कन्ट्रोल ए गरेपछि त सबै सिलेक्ट भइहाल्छ। कि तपाईले त्यो हामीले बनाएको जुन पोलिगन थियो सुरुमा हामीले बनाएको त्यो पोलिगनको पोइन्ट भित्र चाहिँ क्लिक गर्नु भएन। पोइन्ट चाहिँ त्यो लाइन भित्र परेन। ल एकचोटि फेरि म रिस्टार्ट फेरि गरिदिन्छु। एकचोटि हेर्नु होला। हामीले किनकि यो पर्फेक्टली रूपमा गर्न सक्नुपर्ने हुन्छ। कन्फ्युज तपाईहरुलाई जहाँ हुन्छ जहाँनेरि गएर अप्ठ्यारो हुन्छ तपाईहरुले सोध्न सक्नुहुन्छ। र मैले गर्दै जाँदाखेरि एक स्टेप गर्छु म हजुरहरुलाई फेरि सोध्छु हजुरहरुले गर्नुभयो कि गर्नु भएन। फेरि यसरी हामी ए 1 बाइ 1 गर्दै बिस्तारै अघि बढ्नेछौँ। र यसको लागि मैले फेरि के गरे यो सबैलाई मैले डिलिट गरिदिन्छु र हटाइदिन्छु। फेरि मैले सुरुबाटै लिएर आउँछु। ल यसको लागि ल अब यसमा हामीले के गर्छौं सुरुमा रेगुलर पोलिगन लिन्छौं र पोइन्ट हाम्रो यो ओरिजिनबाट अर तपाईले यता पछाडीबाट लिन नि सक्नुहुन्छ। मैले सजिलोको लागि ओरिजिनबाट हुन्छ भनेर सुरु गर्दै छु। यसमा क्लिक गर्छौं। रेगुलर पोलिगन भनेछ यसले लेन्थ माग्छ र लेन्थ हामी 6 युनिटको लिन्छौं। अब भने यसले भर्टिसेजहरु कतिवटा राख्ने भन्ने छ। भर्टिसेज चाहिँ हामी 4 वटा किनकि स्क्वायर बनाउँदै छौं। यति भइसकेपछि यो लिएको अहिले भर्खर ड्र भएको पोलिगन भित्र हामी अलिकति ठुलो बनाउन न सर। साउन्ड ग्राफ ठुलो आ छैन? ए ठीक छ ल अहिले भयो। ठिक छ जुम गर्दिनु न। अझै जुम गर्नु। ठुलो भइसक्यो देखिहाइन? ठीक छ देखिया छ। ठीक छ ल ठीक छ। अब हामीले यहाँ भित्र यस भित्र चाहिँ हामी के हटाउन पर्ने हुन्छ कि त्यही भएर पोलिगन ड्र गर्छौं जुन चाहिँ स्क्वायर शेपको। यदि यो एउटा पोलिगन रेगुलर पोलिगन ड्र गर्नलाई त कसैलाई समस्या छैन होला कि छ? हैन सर भइस। ल अब यो भित्र हामी ए स्क्वायर को टाइल्स एबी को टाइल्स र बी स्क्वायर को टाइल्स चाहिँ क्रमशः ड्र गर्दै जान्छौं। जुन हामी यो माथि हाम्रो पोलिगन टुल्स हो। यो पोलिगन टुल्समा क्लिक गर्छौं। यति क्लिक गरिसकेपछि अब 4 युनिट बराबरको हामीले स्क्वायर लिने। अर तपाईले 5 युनिट बराबरको लिन पनि सक्नुहुन्छ। होइन म 3 युनिट्सकै लिन्छु स्क्वायर भन्ने नि पाउनुहुन्छ। र मैले 4 युनिट्स बराबरको एउटा पोलिगन लिन लागे जुन चाहिँ स्क्वायर शेपको होस्। यसरी हामीले क्रमशः 4 युनिट हेरेर एउटा स्क्वायर शेपको पोलिगन ड्र गर्छौं। ल यहाँसम्म हजुरहरुको भयो। स्क्वायर शेपको यो पोलिगन ड्र गर्नु भयो कि गर्नु भएन? फेरि भित्र सुरुमा ड्र गरेको पोलिगन भित्र स्क्वायर शेपको अर्को पोलिगन ड्र गर्नु भयो या भएन? ल अघि बढ्दा हुन्छ है। ल अब हामी यही लाइनमै पार्नुपर्छ जुन हामी सीडी भन्ने एउटा लाइन सेगमेन्ट छ। यो लाइन सेगमेन्टमा स्क्वायर बी स्क्वायरको लागि अर्को एउटा पोलिगन बनाउनु पर्छ। जुन पोलिगन बनाउनको लागि यहाँ हामीले दुईटा पोइन्ट लिन्छौं। एउटा कुनमा भन्दा सीडी लाइन सेगमेन्टमा लिन्छौं र अर्को एउटा बीसी भन्ने लाइनमा लिन्छौं। तब हामी स्क्वायर शेपको पोलिगन बनाउन सक्छौं। जसको लागि पोइन्ट टुलमा जाने र पोइन्टलाई क्लिक गरिसकेपछि सीडी भन्ने एउटा लाइन सेगमेन्ट छ। जुन लाइन सेगमेन्टमा
स्क्वायर सेपको हुनको लागि हामी यही एफ को सिधा माथि यही लाइनमा पर्ने गरी क्लिक गर्छौँ। एउटा एच भन्ने पोइन्ट आयो। अब फेरि हामीले अघि भनिसकेका छौँ बीसी भन्ने एउटा लाइन सेगमेन्ट छ, जुन लाइन सेगमेन्टमा एफ को सिधा आएर हामी क्लिक गर्छौँ। यसरी क्लिक गरिसकेपछि दुईटा पोइन्ट ड्र भयो। यहाँ चारवटा पोइन्टहरू क्रमशः देख्न सक्छौँ, जुन एफ, आई, जी र एच, सी र एच छ। अब यसलाई हामीले क्रमशः पोलिगन टुल्स लिएर जोडिदिन्छौँ र बी स्क्वायर हुन्छ। र अब पोलिगन लियौँ, पोलिगन लिएपछि एफबाट आईमा र आईबाट सीमा, सीबाट एच र एचबाट एफमा क्रमशः जोड्छौँ। यो चाहिँ बी स्क्वायरको टाइल्स भयो। अब यति भइसकेपछि पोइन्ट नलिकन चाहिँ पोलिगन जोड्दा मिल्छ मिल्दैन? पोइन्ट नलिकन पोलिगन जोड्दा पनि हुन्छ हुन चाहिँ। अहिले हामीले यो क्रमशः लाँदाखेरि हामीले यसलाई त ट्रान्सलेट गर्नुपर्छ। ट्रान्सलेट गर्दाखेरि अलि राम्रो देखिन्छ भनेर पोइन्ट लिया। तपाईले पोलिगनबाट डाइरेक्ट जोड्दा पनि हुन्छ। ल यतिसम्म भयो। बी स्क्वायरको लागि एउटा पोलिगन ड्र गर्नुभयो। अर्को पनि बोल्नुहोस् न, भयो कि भएन? भन्छ सर, भन्छ। ल भएको छ सर। अब अगाडि बढौँ है त। थोरै अब हाम्रो यहाँ दुईटा पोलिगन ड्र गर्नु छ। अब यो बाँकी रहेको हामीले देखिरहेका छौँ। एउटा पोलिगन हामीले जीएफ र एच डी गरेर बनाउन सक्छौँ भने अर्को एउटा पोलिगन फेरि हामीले इएफ आई र बी गर्दाखेरि अर्को पोलिगन बन्छ, जुन चाहिँ हाम्रो एबी र एबी हामीले पढ्छौँ ए प्लस बीको होल स्क्वायरको फर्मुलामा। बिचमा चाहिँ 2ab आउँछ। त्यसको लागि यो दुईटा एबी र एबीको टर्म्स हो। त्यसैले हामीले अब फेरि पोलिगन टुल्समा जान्छौँ र जोड्छौँ यसलाई, जुन ई बी आई र एफ क्रमशः जोड्छौँ। हामीले एफमा जोडेर त्यहीँ छोड्यौँ भनेदेखि पोलिगन कम्प्लिट हुँदैन। त्यसले गर्दा जहाँ स्टार्टिङ पोइन्ट जुनबाट गरे हो त्यसैमा आएर क्लिक गर्नुपर्छ। यति भइसकेपछि अब एक साइड बाँकी छ, जुन चाहिँ हाम्रो पोलिगन यहाँ रेक्टेङ्गुलर सेपमा छ, जी एफ एच र डी। यसलाई पनि क्रमशः जोड्दै जाने। यो तलको हाम्रो ई बी आई र एफ पोलिगन बनाउनु भयो। भयो सर, भयो। अघि बढ्दा हुन्छ? हुन्छ सर। ल कसैलाई कन्फ्युज कहीँ भएको छ भने सोध्नु होला। अब हामी फेरि यो पोलिगन टुल्स पोलिगन्समै क्लिक भइरहेछ। अब यसलाई हामीले के गर्छौँ, यो जी एफ एच र डी क्रमशः हामी जोइन्ट गर्छौँ जुन पोलिगन टुल्स लिएर। यति जोइन गरिसकेपछि हाम्रो सुरुमा एउटा पोलिगन बनेको थियो। त्योभन्दा पछि यहाँ Q1, Q2, Q3, Q4 भनेर चारवटा अरू पोलिगनहरू बनेको देख्नुभयो होला। यतिसम्म हजुरहरूकोमा भयो? भयो सर, त्यति। अब यसलाई हामी के गर्छौँ भन्दा पहिला सुरुमा यो अल्जेब्रा पट्टि जान्छौँ र अल्जेब्राको यहाँनिर हाम्रो एउटा सर्ट अब्जेक्ट बाई भन्ने टर्म छ हो। यहाँ गएर हामी के गर्छौँ, अब्जेक्ट टाइपमा क्लिक गर्छौँ। अब्जेक्ट टाइपमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो पोइन्ट खोज्नु पर्यो भने पोइन्ट आउँछ, लाइन खोज्नु पर्यो लाइन आउँछ एकै ठाउँमा, सेगमेन्टहरू खोज्नु पर्यो भने एकै ठाउँमा सेगमेन्टहरू आउँछ। यतिसम्म भयो सबैको? हजुर। अब हामी के गर्छौँ भन्दा एकैचोटि यसलाई चाहिँ हामी सेलेक्ट गर्छौँ। सेलेक्ट गरेर एकैचोटि गरेर हाम्रो हाइड गरिदियो भने सजिलो हुन्छ। त्यसको लागि कन्ट्रोल ए गर्छौँ, सबै सेलेक्ट हुन्छ। सेलेक्ट गर्नुभयो हजुरहरूले? तपाईहरुले कन्ट्रोल ए गर्नुभयो ल्यापटपमा, अरु किबोर्डबाट कन्ट्रोल ए गर्नुभयो भने सबै सेलेक्ट हुन्छ। अब अल्जेब्रै पार्टपट्टि जानुस् र यहाँनेरि तपाईहरुले राइट क्लिक गरेर सो अब्जेक्टमा क्लिक गरिदिनुहोस्। सो अब्जेक्टमा क्लिक गरिसकेपछि सबै खाली देखिन्छ। हाम्रो ग्राफिकमा सबै खाली हुन्छ। भयो यतिसम्म सबैको? भयो सर। ल अब हामीले यहाँनेरि यहाँ तपाईहरुले देख्नु भएको होला पोलिगन भन्नेलाई क्लिक नगर्ने, अल्जेब्रामा हेर्ने, यो ग्राफिकमा हैन अल्जेब्रापट्टि
अल्जेब्राको पोइन्टहरू दिएको छ सुरुमा, त्यो पोइन्ट भन्दा तल पोलिगोन भनेको छ, त्यो पोलिगोनलाई क्लिक नगर्ने। यो क्वाड्रिलेटर भनेर दिएको छ, क्वाड्रिलेटरमा हामीले पहिला Q1 लाई क्लिक गर्ने। गर्नुभयो Q1 लाई क्लिक। अब यसलाई तपाईहरुले कलर दिनुस्, कस्तो खालको कलर दिने यसलाई सिलेक्ट गरिराखेको छ, सिलेक्ट भइराखेको छ र ग्राफिकमा माथि तपाईहरुले एउटा यहाँ बक्स देख्नुपर्छ जुन सेट कलर अर ट्रान्सपरेन्सी भनेर देखाएको छ। यहाँनेरिबाट हामीले आफुलाई जुन मन पर्छ अर जुन कलर चोइस गर्नुहुन्छ यहाँबाट चुज गर्ने। अब हामी र यसको ओपासिटी अलिकति बढाइदियौँ, हामी कलरलाई अलि गाढा बनाऊ र यति गरिसकेपछि एउटा हाम्रो क्वाड्रिलेटर भयो। यहाँसम्म गर्नुभयो। ए स्क्वायरको टाइल्सलाई लिएर कलरसम्म गर्न सक्नु भयो कि भएन? र एकचोटि हामी के गर्छौं अब भनेदेखि यो सेगमेन्टमा यहाँ ए बी सी डी ई विभिन्न खालका सेगमेन्टहरू देख्नुपर्छ। यो ए मा क्लिक गरेर शिफ्ट थिचेर एकैचोटि अन्तिममा गएर क्लिक गर्नुभयो भने सबै सिलेक्ट हुन्छ र सिलेक्ट भइसकेपछि राइट क्लिक गरेर यसको राइट क्लिक गरेर सो लेबल गर्ने, सो अब्जेक्ट होइन सो लेबल गर्ने। यसका लेबलहरू चाहिँ हट्छ। तपाईले एकचोटि गर्दाखेरि हटेन भनेदेखि फेरि त के गर्ने, फेरि राइट क्लिक गर्ने र सो लेबल क्लिक गरेपछि सबै हट्छ। ल यतिसम्म भयो। होइन सर यो चाहिँ ल गर्नुस्। कहाँनिर एबाट भन्नुभयो माथि क्यापिटल एक सेगमेन्ट भनेर त हजुरहरुको आएको होला अल्जेब्रिक भ्यूमा, छ कि छैन? सर हो, यो सेगमेन्टमा स्मल ए छ, यहाँ सबै लेटरहरू चाहिँ स्मल लेटरमा छन्। हो, यो स्मल लेटरका सेगमेन्टहरूलाई चाहिँ हामीले यो ए मा क्लिक गर्नुस्, शिफ्टलाई दबाइराख्नुस् तपाईले किबोर्डबाट र अन्तिममा भनेको सेगमेन्टहरूको अन्तिममा गएर क्लिक गरिदिनु भयो भने सबै सिलेक्ट हुन्छ। सेगमेन्टहरुको अन्तिम भनेको हाम्रो I2 हो सर। हजुर हजुर हो। भयो नभएको भए मैले फेरि देखाउँछु। हेर्नुस्, यो सेगमेन्टमा जाने, ए लाई क्लिक गर्ने। ए लाई क्लिक गरिसकेपछि हजुरहरूले किबोर्डमा शिफ्ट दाबी राख्नु होला। शिफ्टलाई चाहिँ थिचिराख्ने। यो थिचिराखेपछि लास्टमा जाने सरर र हामी तल यो I2 मा गएर क्लिक गर्यो भनेदेखि सबै सिलेक्ट हुन्छ। सिलेक्ट भयो। लाइन देखिरहेको सर I2 को मेरोमा। हजुर हजुर, यो यतापट्टि ग्राफिक्समा I2 मा लाइन चाहिँ आइरहेको छ के त्यो गर्दा लाइन आयो। I2 देखियो त्यो सबै सिलेक्ट गर्नुभयो कि भएन हजुरले? यहाँदेखि तल यो ए मा ई मा अनि F1 मा र G1 मा अलरेडी मार्क भइरहेको छ सर। ए मा भनेपछि तपाईले त्यसमा भएर केही फरक पर्दैन, छोड्दिनुस् मार्क भएर, तर सबै सिलेक्ट हुनु पर्यो सेगमेन्टहरू। मार्क भनेको यो छेउमा हाम्रो यो बक्समा चाहिँ निलो कलर भइरहेछ, यस्तो मार्क भइरहेछ भन्नुभएको हो। यो मार्क्स त मेरोमा पनि भइरहेछ, हेर्नु त यो मार्क्स भइरहन्छ। यसलाई केही गर्नु पर्दैन हजुरले। यहाँ गएर हजुरले यहाँ यो निलोमा यो कलर भइरहेको निलोमा गएर क्लिक गर्ने होइन। हजुरले चाहिँ यता पछाडि ए को भ्यालु 4 भनेर दिएको छ सेगमेन्ट जुन लेन्थ हो, त्यतापट्टि चाहिँ क्लिक गर्नुपर्छ। हजुरले गएर अगाडिको त्यो बक्समा यो कलर भएको ठाउँमा क्लिक गर्ने होइन। यहाँनेरि हजुरले यहाँ क्लिक गरिदिनु भयो भने त हाम्रो यो सेगमेन्टै हटिहाल्छ नि। त्यही भएर हामीले यहाँनेरि यो बक्समा गएर क्लिक गर्ने होइन, कलर भएकोमा यो ए भन्नेमा ओरतिर आएर क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि शिफ्ट थिचेर सर हामी तल जान्छौँ र जहाँसम्म सेगमेन्टहरू छन् त्यहाँ क्लिक गर्छौँ। यसरी क्लिक भइसकेपछि यसलाई राइट क्लिक गर्ने। राइट क्लिक गरेर सो लेबल गरिदिन्छौँ।
एकचोटिमा हजुरहरूको हटेन, केही कथाङ्क एकचोटिमा हटेन, फेरि अरू पनि देखियो सेगमेन्टहरू, जस्तै एबिसी मात्रै देखाएको थियो, अहिले डिइएफहरू सबै देखियो भने फेरि हजुरको यहाँ सेलेक्ट भइराखेको हुन्छ। त्यसमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर सो अब्जेक्ट गरिदिनु भयो भनेदेखि सो लेबल अब्जेक्ट होइन, सो लेबल गर्नुभयो भनेदेखि सबै हट्छ। र यति हटिसकेपछि यो एउटा ए भन्ने भयो, ए स्क्वायरको लागि भयो, जुन स्क्वायर टर्म्स छ। अब हामी यसै गरी फेरि Q2 लाई क्वाड्रिलेटरमा हजुरले देख्नु भएको छ यो अल्जेब्रा भ्यूमा। Q2 मा हजुर यो एरियामा कसरी कलर गर्नुभएको? मेरो त बोर्डरमा मात्रै कलर भयो कि सर। हजुरले यस्तो गर्नु न, यहाँनेर ए लाई क्लिक गर्नु अल्जेब्रा भ्यूमा गएर, हजुर ए लाई होइन, हजुरले के गर्नु, यो Q1 क्वाड्रिलेटर Q1 देख्नुभएको छ है? हजुर Q1 भएको छ। हजुर हो, त्यो Q1 लाई क्लिक गर्नु, सबै सेलेक्ट हुन्छ। क्लिक गर्नुभयो, Q1 लाई हजुरले क्लिक गरिसकेपछि यहाँ हेर्नु ग्राफिकमा एउटा कलर बक्स देखा परेछ छ कि छैन? हजुर आयो सर। हो, त्यहाँनेरि गएर आफूलाई जुन कलर मन पर्छ त्यही कलर चुज गर्नु होला। भयो? ल अब अघि बढौँ है। अब फेरि हामी Q2 मा गएर यहाँनेरि यो बक्स अघि हजुरले जहाँ गएर यो कलर आइरहेछ, सेलेक्ट भइरहेछ भन्नुभएको थियो, त्यो कलर भएको बक्समा क्लिक गरिदिनु भयो भनेदेखि अल्जेब्रा भ्यूमा है, अल्जेब्रा भ्यूको क्वाड्रिलेटरको Q2 मा यो बक्स देख्नुभएको छ, यहाँ कलर लागेको छैन, अहिले चाहिँ ब्ल्याङ्क छ, खाली छ। हो, यसमा क्लिक गरिदिनु भयो भनेदेखि हाम्रो अर्को एउटा क्वाड्रिलेटर देखा पर्छ ग्राफिक भ्यूमा। ल क्लिक गर्नु हो, क्लिक भयो। ल अब यसलाई पनि हजुरहरूले कलर गर्नुहोस्। यहीँ आएर क्लिक गर्न नि सक्नुहुन्छ, जुन ग्राफिकमा देखा परिरहेछ। यहाँ क्लिक गर्नुभयो भनेदेखि यो सेलेक्ट भयो। यहाँ माथि ग्राफिकमा कलर बक्स देखा परेछ, सेट कलर भन्ने छ, कलर लगाउनु होला। ल मैले यस्तो कलर लगाएँ, हजुरहरूले पनि कलर लगाइदिनु होला। भयो यतिसम्म? बी स्क्वायरको टाइल्स ल्याउनु भयो कि भएन? भयो सर, कलर पनि भयो सबैजनाको। ल अब हामी फेरि अल्जेब्रिक भ्यूमै जान्छौँ। अल्जेब्रिक भ्यूमा क्वाड्रिलेटरमै जान्छौँ। हाम्रो यो Q3 र Q4 ल्याउनै बाँकी छ, जसको लागि Q3 क्लिक गर्छौँ। Q3 क्लिक गरिसकेपछि अब फेरि यसलाई पनि कलर गर्नु छ हामीले। कस्तो खालको कलर दिने? ल कलरको लागि ग्राफिकमा आउने, यो जुन अहिले हाम्रो देखिराखेको छ कलर नभएको पार्ट, त्यसमा क्लिक गर्छौँ। क्लिक गरेपछि ग्राफिकको माथि सेट कलर र ट्रान्सपरेन्सी भन्ने देखा परेछ, यसमा क्लिक गर्छौँ र यहाँबाट फेरि एउटा कलर चुज गर्छौँ। ल एउटा कलर चुज गरौँ। ल मैले रेड कलर चुज गरेँ र यसको ओपासिटी पनि बढाइदिनु होला। यति भएपछि हाम्रो एउटा क्वाड्रिलेटर, दुईटा, तीनटा क्वाड्रिलेटर आयो। यतिसम्म गर्न सक्नुभयो? भएन? यतिसम्म भयो सर। सबैजनाको भएको हो? अनि सर तपाईँमा यो L1 L2 हरू आउँदैन? हाम्रोमा त आइराखेको छ फेरि। L1 L2 भनेको हाम्रो सेगमेन्टको स्मल लेटरमा हो। हजुर हजुर। हजुरले यो सेगमेन्ट, यो अल्जेब्रिक भ्यूमा सेगमेन्ट भन्ने ठाउँमा गएर सबैलाई सेलेक्ट गर्नु भएर त्यहाँबाट सो लेबल गर्नु भएको छैन। एकचोटि गर्नु। हैन सर, गरे मैले सो लेबल गरेको थिएँ कि माथिको गरेको थियो, तर गर्न त गरे हो अघि। सो लेबल सो अपडेट गर्नु भयो दुईचोटि। सो दुईचोटि गर्नु, एकचोटि भएन भनेदेखि मैले अघि भनेको छु, एकचोटिमा भएन भने फेरि पनि राइट क्लिक गरेर
सो लेबल गर्नुहोस् तब हुन्छ भनेको थिएँ है। सो अब्जेक्ट सायद गरेको थिएँ मैले कि सो अब्जेक्ट नगर्नु होला, सो लेबल गर्नुहोस्। ल अब अघि बढ्दा हुन्छ। अब फेरि एकचोटि गर्न मिल्छ हैन सर? फेरि गर्न मिल्छ। यहाँ मैले फेरि तपाईलाई यो देखाएर गर्न सक्छु। ल एकचोटि हेर्नुहोस्, यहाँ सेगमेन्टमा गएर मैले सिफ्ट थिचेर सर र तल गएर सबैलाई सेलेक्ट गरेँ। अब यति सेलेक्ट भइसकेपछि तपाईँको समस्या हेर्नुहोस् है, यस्तो देखिरहेछ भन्नुभयो होइन त? हजुर हजुर हो। यसलाई अब त हजुरले फेरि के गर्नुहोस्, अल्जेब्रिक भ्यूमा जानुहोस्, सेगमेन्ट भन्ने हाम्रो देखिरहेछ जुन तपाईँले यहाँनिर सर्ट बाई अब्जेक्ट गरेर अब्जेक्टभित्र चाहिँ अब्जेक्ट टाइपमा क्लिक गर्नुभयो भनेदेखि अर्डरली देखिन्छ। यहाँनिर पोलिगन, क्वाड्रिलेटर, पोइन्टहरू, सेगमेन्ट क्रमशः आउँछ छुट्टा छुट्टै। अब हेर्नुहोस् सेगमेन्ट जति चाहिँ एकै ठाउँमा छ सेगमेन्टभित्र हजुरले एमा क्लिक गर्नुहोस्। एमा क्लिक गरेर सिफ्ट थिचेर सर र हाम्रो अन्तिमसम्म जानुहोस् जहाँ सेगमेन्टहरू छन्। हो यो सबै सेलेक्ट भयो। सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्नुहोस्। गयो सर गयो। ल राइट क्लिक गरेर सो अब्जेक्ट नगर्नुहोस्, सो लेबल गर्नुहोस्। सो लेबल गर्नुहोस्, एकचोटिमा भएन भनेदेखि फेरि सेलेक्ट गरिराखेको छ, भइरहेछ सेलेक्ट, फेरि राइट क्लिक गरेर फेरि सो लेबल गर्नुभयो भनेदेखि हट्छ। हट्यो? हजुर। ल अब अघि बढ्नु है। अब यसमा हामीले एउटा कोअर्डिनेटर ल्याउनै बाँकी छ जुन Q4 छ। ल Q4 लाई पनि हामी अल्जेब्रिक भ्यूमा गएर क्लिक गरौँ। अल्जेब्रिक भ्यूमा क्लिक Q4 गर्दा यहाँ देखियो। हजुरहरूले गर्नुभयो? अल्जेब्रिक भ्यूमा गएर कोअर्डिनेटर भन्ने देखिरहेको छ, एउटा बाँकी थियो Q4, त्यसमा क्लिक गर्ने। क्लिक गर्नुभयो। क्लिक गर्ने भनेको यहाँनिर निलो हुनु पर्यो यो गोलोभित्र। गोलोभित्र हाम्रो खाली मात्रै छ भनेदेखि क्लिक गरिदिनुहोस् गोलोमा गएर, तब देखिन्छ। भयो हजुरहरूको देखियो यहाँसम्म? देखियो सर। ल अब यसलाई पनि कलर गरिदिनुहोस्। ग्राफिक भ्यूमा आएर यही कोअर्डिनेटर Q4 भन्ने देखिरहेछ, यसमा क्लिक गर्नुहोस्, फेरि कलर गरिदिनुहोस्। यो कलर चाहिँ हजुरहरूले के गर्नुहोस् भनेदेखि अघि हामीले कोअर्डिनेटर 3 जुन चाहिँ AB को लागि हो भनेको थियौँ, हो यो AB र AB चाहिँ एउटै कलर गर्नुहोस्। यहाँनिर जुन AB तलको AB मा जुन कलर गर्नुभएको छ सेम कलर गर्नुहोस्, किनकि 2AB हुनु पर्यो। हामीले जोड्दा पनि देखिनु पर्यो कि 2AB चाहिँ एउटै हो, एकै ठाउँमा जोड्दाखेरि AB हो भन्ने कुरो देखियोस्। त्यसको लागि एकै कलर दियो भने उचित हुन्छ। ल जसको लागि मैले अघि दिएकै कलर दिएँ, हजुरहरूले पनि दिनुहोस्। भयो यतिसम्म? भयो सर। कलर सबैले गर्नुभयो? भनेको चाहिँ यो दुईटैको कलर एउटै बनाउने हैन? हजुर हजुर, यो दुईटा कोअर्डिनेटर 4 र कोअर्डिनेटर 3 को चाहिँ एउटै कलर बनाउनुहोस्। यो हुन्छ। भयो सर। भयो सबै सरहरूको भयो, सर म्याडमहरूको? कहीँ कन्फ्युज भयो भने भन्नुहोस्, हामीले रिपिट गर्दै गर्दै जान्छौँ। यति भइसकेपछि अब हजुरले के गर्नुहोस् भनेदेखि यो दिएका विभिन्न अरू बनाएका विभिन्न टाइल्सहरू छन्, यसलाई हामी रिनेम गरिदिउँ। रिनेम भनेको Q1, Q2, Q3, Q4 देखिरहेछ। अहिले हामीलाई सजिलो होस्, इनपुटमा हामीले केही कुराहरू लेख्नुपर्ने हुन्छ, त्यसको लागि यो पहिलो स्क्वायरको लागि हामी A स्क्वायर दिउँ र A2 लेख्न मिल्छ हामी डाइरेक्टली लेख्दाखेरि अहिले, र B2 दिउँ। एउटालाई AB गरौँ, अर्कोलाई AB1 भनेर नाम रिनेम गरौँ, जसको लागि यो A स्क्वायरको टाइल्स छ हाम्रो जुन Q1 हो, Q1 मा क्लिक गर्नुहोस्। यही ग्राफिकमा है, ग्राफिकमा क्लिक गर्दाखेरि यो सेलेक्ट भयो। अब हजुरहरूले लेख्नुहोस् A2, किबोर्डबाट डाइरेक्टली A2 लेख्नुहोस्, रिनेम हुन्छ, अनि ओके गर्नुहोस्। A2 मात्रै लेखिदिनुहोस् अनि ओके गरिदिनुहोस्। ओके गरेपछि त्यो अघि Q1 देखिएको ठाउँमा A2 देखियो,
देखियो सर। A2 देखिया छैन सर। ए मात्र ए ओके गर्नुपर्छ हैन? यो ओके ओके आइसकेपछि गर्नुहोस्, एमा अनि ओके गरेपछि तब मात्र देखिन्छ। ए देखियो सर। देखियो है? ए मात्र देखियो। A2 गर्नु भएन हजुरले? मैले ए मात्र गरेको थिएँ त्यो भएर ए मात्रै A2 गर्नु नै भयो। ल ठिकै छ। हैन सर। यो चाहिँ हामीले हजुर भन्नु। चिन्नको लागि और हामीले कुनै वस्तुलाई यो चाहिँ यसको नाम चाहिँ यो है भनेर नामाकरण गर्नको लागि मात्रै हो। यहाँ अहिले ए स्क्वायर बी स्क्वायर एबी भनेर हामीले छुट्याएको कुनै एउटा वस्तु छ जुन हाम्रो यो अब्जेक्ट हो। यो अब्जेक्टको चाहिँ नामाकरण गर्दैछौँ क्या हामीले अहिले। A2 भनेको ए स्क्वायरको लागि A2 भनेर सजिलो होस् भनेर नामाकरण गरे हो। भयो हजुरहरूले यतिसम्म गर्न सक्नुभयो? हजुर। ल अब हामी Q3 मा जाउँ, कोअर्डिनेटर 3 त्यहाँ क्लिक गरौँ, यो सेलेक्ट हुन्छ। भयो? अब सेम अघिको जस्तै हजुरहरूले किबोर्डबाट एबी लेखिदिनुहोस् स्मल लेटरको। एबी डाइरेक्ट केही नगरी त्यो सेलेक्ट भइसकेपछि एबी लेख्नुहोस्। सेम अघिको जस्तै आउँछ। ओके गर्नु। इनके लाइन तो जाओ ना, पैसा दे से। अभी हम बिजी छ, 8 बजे तकले बिजी रहम लिना। ब्याकग्राउन्ड 35 नआओस् सहारा खेले दोसर के नले। राजेश सर तपाईले आफ्नो माइक म्युट गरेर बोल्नुस्। फ्याक्टले ब्याकग्राउन्डको साउन्ड मैले नसुनाउनुस् भनेर सुरुको दिनदेखि भनिरहेको छु। यो हुनु भएन। एकजना सरहरूले गर्दा अरू सरहरू सिकिराख्नु भएका सरहरूलाई पनि डिस्टर्ब हुन्छ। प्लिज सर सबैले बोल्नु पर्यो भने मात्रै खोल्नुहोस्, अरू केही सोध्नु पर्यो भने मात्रै, नत्र म्युट गरेर राखिदिनु होला। अब यति भइसकेपछि यो बी स्क्वायरको टर्म्स हामीले अघि बनाएको थियो, टाइल्स बनाएको थियो। त्यो बी स्क्वायर टाइल्सलाई गएर क्लिक गर्नुहोस्, यो सेलेक्ट हुन्छ। अघिको जस्तै सेम प्रोसेस हामीले रिनेम मात्रै गर्न खोजेका छौँ, चिनारी गर्न खोजेका हौँ, चिनाउन खोजेका हो यो अब्जेक्ट चाहिँ के हो भनेर। अब क्लिक गरिसकेपछि सेलेक्ट भइसकेपछि किबोर्डबाट हजुरहरूले सिधै B2 भनेर क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्। भयो? गर्नुभयो हजुरहरूले? भयो सर। ल बोलिदिनुहोस् है, केही सोद्धाखेरि केही भएन भनेदेखि पछि परिन्छ। यो सँगसँगै गर्दै गयो भने तब बुझिन्छ यस्तो रहेछ भन्ने थाहा हुन्छ। छुटिहाल्यो भनेदेखि म पछि गर्छु भन्दाखेरि भिडियोबाट हुन्छ, तर सँगसँगै गर्दै जानुहोस् है। अब फेरि हामीले यहाँनिर एउटा Q4 बाँकी छ। Q4 भनेको यहाँ कोअर्डिनेटर 4 देखाइरहेको छ। हामीले यो B2 सँगसँगै सिधा अगाडि गयो भने यसलाई क्लिक गर्नुहोस्, सेलेक्ट हुन्छ। यसको पनि रिनेम गरिदिनुहोस्, AB1 गर्नुहोस्, किनकि एबी दुइटैलाई एकै ठाउँमा हामीले एकैचोटि लेख्न मिल्दैन। त्यही भएर AB1 गरिदिनुहोस् चिन्हको लागि। सेलेक्ट गरिसकेपछि और क्लिक गरिसकेपछि एबी डाइरेक्ट हजुरले किबोर्डबाट AB1 गरिदिनुहोस्, ओके गरिदिनुहोस्। गर्नुभयो यतिसम्म? भयो सर मेरो त। अरू साथीको सबै सरहरूको यतिसम्म भयो? अब हामीले के गर्नुपर्छ भनेदेखि मैले हजुरहरूलाई अलिकति यहाँ कोरेर देखाउँछु। यो ए भन्ने यो ए स्क्वायर भन्ने एउटा टाइल्स छ। यो टाइल्सलाई चाहिँ हामीले कुनै एउटा भेक्टरको मार्फतबाट कतिको डिस्टेन्समा पर राख्ने। ल यहाँनिर मैले अहिले 10 मा राखेँ। यसलाई हामीले 10 सम्म भेक्टर लिएर आएर यो एबी यो ए स्क्वायर भन्ने टाइल्स चाहिँ यो 10 भन्ने हाम्रो देखिराख्नुपर्छ एक्स एक्सिसतिर 10 युनिट हो। यो 10 युनिट भन्दा यतापट्टि साइडमा यो साइडमा चाहिँ हामी राख्छौँ भनेर अरू तपाईँले जति युनिटमा राख्न नि पाउनुहुन्छ। यहाँ नजिकै हामीले यहीँ राख्यौँ भने त यो राम्रो देखिँदैन। त्यही भएर अलिकति डिस्टेन्समा राखौँ भनेर यसको लागि हामी भेक्टर ड्र गर्नुपर्छ। यो अहिले देखिराख्नु भएको छ। यो भेक्टर देखाउनको लागि अरू भेक्टर राख्नको लागि हामीले के गर्छौँ, यो एबी यसलाई हामीले यहाँ राख्यौँ ए स्क्वायरलाई। एबीलाई हामी यसै गरी क्रमशः लिएर आएर यहाँ राख्छौँ। अर्को फेरि हाम्रो यो देख्नुभएको छ त हजुरहरूले AB1 भन्ने, यो AB1लाई पनि हामी सँगै राख्छौँ एकै ठाउँमा।
यसरी राखिसकेपछि एउटा बाँकी रह्यो बी स्क्वायर हो। यो बी स्क्वायर टर्म्सलाई चाहिँ हामी यहाँबाट यहाँ लिएर आएर यहाँ राख्नु पर्यो है। अब यो चाहिँ 2-3 तरिकाबाट गर्न सकिन्छ। कसरी गर्ने भन्ने कुरो हो त्यो हजुरहरूलाई अब यो सिकाउँदैछु। र जसको लागि हामी के गर्नु पहिला सुरुमा भने यो अल्जेब्रा भ्यूमा गएर यो ए भन्ने पोइन्ट चाहिँ सो गरिदिउँ। यहाँ ए मा गएर क्लिक गरिदिनुस्। ए मा क्लिक गरेपछि यहाँ हाम्रो तल पोलिगनमा ए स्क्वायरको टाइल्समा यहाँ ए भन्ने पोइन्ट देखिन्छ। अब हामीले कति युनिट पर चाहिँ भेक्टर ड्र गर्ने भन्ने कुरो छ, जसको लागि अर्को एउटा पोइन्ट लियौँ। हामी इनपुट बक्सबाट काम गर्दैछौँ, त्यही भएर यो यहाँनिर एउटा भेक्टरको लागि पोइन्ट लियौँ। पोइन्ट जे आयो, हजुरहरूले लिनुभयो। यतिसम्म भयो कि भएन? हजुरहरूले यतिसम्म गर्न सक्नुभयो? ओके सर। ल अब हामीले के गरौँ, यो इनपुट बारमा जाउँ। इनपुट बारमा गएर हामी के लेखौँ, भेक्टर बीसी टीओआर भेक्टर भनौँ। स्टार्ट पोइन्ट इन पोइन्टमा जाउँ। स्टार्ट पोइन्ट भनेको हामी यो ओरिजिनबाट, किनकि हाम्रो ए स्क्वायर भन्ने टाइल्सलाई लैजानको लागि हामीले यो स्टार्ट पोइन्ट ए छ, ओरिजिनमा हामीले ड्र गरेका छौँ, त्यही भएर स्टार्टिङ पोइन्ट ए हुने भयो। र इन्डिङ पोइन्ट भनेको इन पोइन्ट चाहिँ जे। हामीले एउटा भेक्टर ड्र गर्दैछौँ जसको लागि स्टार्टिङ पोइन्ट ए र इन्डिङ पोइन्ट जे गर्छौँ र इन्टर गरिदिन्छौँ, एउटा भेक्टर आउँछ। ल हजुरहरूले गर्नुभयो? के गर्ने, हामीले इनपुट बारमा जाने। इनपुट बारमा गएर भेक्टर भनेर लेख्छौँ, बीसी टीओआर भेक्टर। स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टर इन पोइन्ट भन्नेलाई सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि स्टार्ट पोइन्ट भनेको ठाउँमा ए लेख्छौँ र इन्डिङ पोइन्ट भनेको ठाउँमा यहाँ जे हामीले भर्खर ड्र गरेको पोइन्टमा जे देखाएको छ त्यसलाई जेलाई हामी क्लिक गर्छौँ र लेख्छौँ। यति भइसकेपछि हजुरहरूले इन्टर गर्नुभयो भनेदेखि यहाँ तल साइडमा चाहिँ एउटा भेक्टर देखिन्छ हाम्रो, जुन यु भनेर देखा परेछ। यतिसम्म हजुरहरूले गर्नुभयो? यस सर। सबैजना सरहरूको भएको हो? भयो सर। ओके सर। ल अब हामी के गरौँ, यसलाई त हामीले यतिकै यो भेक्टर सर मेरोमा देखाएन, मेरोमा स्लाइडर भन्छ सर। स्लाइडर भन्छ। हजुरले के गर्नुभयो भनेदेखि यहाँनिर जुन लेटरमा यो स्मल लेटर हाम्रो यो क्यापिटल लेटरमा आउँछ, यो क्यापिटल लेटरमा आएको लेटरलाई चाहिँ तपाईँले राख्नु भएन। यहाँ स्मल लेटर हाल्नुभयो होला, त्यही भएर क्रिएट अ स्लाइडर भनेको। हजुरले के गर्नुहोस्, यो कन्ट्रोल जेड गर्नुहोस्, अघिको त्यसलाई क्रिएट अ स्लाइडर नगर्नुहोस्, क्यान्सल गर्नुहोस्। अनि इनपुट बक्समा गएर इनपुट बारमा गएर फेरि हजुरले भेक्टर भन्ने टाइप गर्नुहोस्। सबै ठुलो होइन सर? सबै हाम्रो पोइन्टहरू जहिले पनि क्यापिटल लेटरमा हुन्छ, सेगमेन्टहरू स्मल लेटरमा हुन्छ है। भेक्टर हजुरहरूले यहाँ भेक्टर VECT लेख्ने बित्तिकै भेक्टर आउँछ। अनि स्टार्ट पोइन्ट र इन पोइन्ट भन्ने तल्लो सेकेन्डमा देखिरहेको छ, सेकेन्ड अप्सनमा हजुरले यसमा क्लिक गर्नुभयो भनेदेखि अब स्टार्ट पोइन्ट भन्छ र इन्ड पोइन्ट भनेको छ। स्टार्ट पोइन्ट भनेको ठाउँमा हजुरहरूको यहाँ ओरिजिनमा ए भन्ने पोइन्ट देखेको छ तल ग्राफिकमा, हो त्यही ए पोइन्ट राख्ने। हामीले कहाँदेखिबाट कहाँसम्मको भेक्टर ड्र गर्ने भन्ने कुरो हो। त्यसको लागि जे चाहिँ सबैभन्दा पहिला हामी आफैले डिफाइन गर्नुपर्छ हो सर? हजुर हजुर, जे चाहिँ हामीले आफैले ड्र गरेको। मैले डिफाइन गरेको छैन सर, त्यो भएर। हजुरले डिफाइन नगर्दाखेरि यो यसरी पनि गर्न सकिन्छ, दुई तरिकाबाट। यो इनपुटमा म गर्दिनँ, डाइरेक्टमा गएर भेक्टर टुल्समा गएर यो लाइन्स भन्नेमा भेक्टर टुल भन्ने छ,
हो यो भेक्टरमा गएर ए मा क्लिक गरेर सर र गएर 10 मा 10 युनिट भएको ठाउँमा क्लिक गर्नुभयो भने पनि हुन्छ। मैले चाहिँ इनपुटबाट सिकाउँदै छु। एबाट 10 सम्म क्लिक गर्नु पर्यो नि सर। 10 मा गएर ए मा क्लिक गर्नुस् अनि 10 मा सर र जानुस्, 10 मा गएर क्लिक गर्नुभयो भने देखि त्यहाँ भेक्टर ड्रा हुन्छ, आफै पोइन्ट आउँछ। सर एउटा कुरा भन्छु है, यो हजुरलाई मेरो यो स्क्रिन छ नि सर, हजुरको पुरा आइरहेछ, मेरो अलिकति भएको छ, यसलाई आधा आधा गरी हेर्न मिल्दैन सर, त्यो अप्ठ्यारो भइरहेछ। यसो गर्नुहोस् न, हजुरहरूले मिनिमाइज गर्नुहोस्, माथि गएर मिनिमाइज देख्नुभएको होला। हजुर, हजुरको पनि मिनिमाइज हुन्छ सर? हजुर हुन्छ, मेरो पनि। मैले अहिले फुल स्क्रिनमा काम गरिरहेको छु। हजुरले के गर्नु, यहाँनेरि मिनिमाइज भन्ने छ, त्यसलाई अहिले क्लिक नगर्नु, म्याक्सिमाइज गर्नुभयो भनेदेखि हाफ हाफ हुन्छ कि, दुईटा स्क्रिन चलाउन पाइन्छ, एउटा हेर्दै गर्ने, एउटा चाहिँ आफैले गरिराखेको। हजुरको त फुल्लै आइरहेछ, मेरो चाहिँ चलाइ भागिहाल्छ। त्यो ठुलो स्क्रिन छ भने तपाईको होम बटम र यो लेफ्ट एरो लाइक हान्नु त एरोको, अनि हाफमा गएर ट्याक्क बस्छ। सर्ट की पनि अस्ति सिकाउनु भएको थियो सरले। होम भनेको यो विन्डो के यहाँ यतापट्टि कर्नर विन्डो जस्तै छैन यसमा, अनि त्यो र अनि यतापट्टिको एरो की दिनु न लेफ्ट साइड। ठिकै छ, मोबाइलमा हेरेर ल्यापटपमा गर्नु होला, त्यस्तो समस्या छ भने अहिले। हजुर, अगाडि बढौँ। ल अब हामी फेरि अगाडि बढौँ है। अब हामीले यसलाई चाहिँ यो ए भन्नेलाई चाहिँ भेक्टरमा मात्र लिएर आएर त्यतिकै छोडिदिउँ भनेर यो भेक्टरबाट त चालेर भएन। हामीले यो भेक्टरलाई यता सार्ने गरेर त भएन, जसको लागि हामी एउटा स्लाइडर क्रिएट गरौँ, जसको लागि हामी यहाँनेरि विभिन्न टुल्सहरू देखिरहेका छौँ माथि हो, जसमा स्लाइडर भन्ने टुल्स देखिराख्नु भएको छ सेकेन्ड लास्टमा हो। त्यो स्लाइडर टुलमा क्लिक गर्छौँ र ग्राफिकमा आएर एकचोटि क्लिक गरेपछि हाम्रो यो स्लाइडर देखिन्छ। हजुरहरूले क्लिक गर्नुभयो? भयो सर। होइन, हाम्रो म्याडमहरू पनि हुनुहुन्छ क्या अरे, मिस म्याडमहरू पनि, खोइ बोल्ली त एउटा पनि आउँदैन। सर कहाँनिर अरे सर, कुन पोइन्टमा क्लिक गर्छु स्लाइडर? हजुरले के गर्नुहोस् भनेदेखि सेकेन्ड लास्ट हाम्रो माथि ग्राफिकको यो माथि इनपुट बक्स भन्दा माथि विभिन्न स्लाइडर, यस सर स्लाइडर हो, यो स्लाइडर भन्ने सेकेन्ड लास्ट टुल देख्नुभयो? हजुर हो, यसमा क्लिक गर्नुहोस्। यहाँनिर हजुरको टेक्स्टमा क्लिक गरेर छ भनेदेखि यो सेकेन्डमा टेक्स्टमा क्लिक गर्नुभयो भएदेखि एबिसी भनेर देखाउँछ त्यहाँनिर, त्यो एबिसी क्लिक भएको हुनु हुँदैन। स्लाइडर भन्ने ए इजिकल टु 2 यस्तो देखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि हजुरले के गर्नुहोस्, यो हाम्रो ग्राफिक भ्यूमा एकचोटि आएर क्लिक गरिदिनुहोस्, जहाँनेरि राख्ने हो स्लाइडरलाई त्यहाँ क्लिक गरेपछि यहाँ एउटा नेम, यसको मिनिमम भ्यालु, म्याक्सिमम भ्यालु, इन्क्रिमेन्ट भन्ने आउँछ, आयो हो। अब यसमा हामीले एङ्गल राख्ने होइन, हामीले चाहिँ नम्बरै राख्छौँ। जहाँ नेम भनेको छ, नेममा हजुरहरूले जे लेटर दिए नि हुन्छ, स्मल लेटरमा दिनुहोस्। मैले के भन्ने स्लाइडर बनाएँ, जसमा मिनिमम चाहिँ 0 राख्ने, मिनिमम 0, म्याक्सिमम 1 राख्ने र इन्क्रिमेन्ट भनेको चाहिँ बिस्तारै जाओस्, बिस्तारै यो चाहिँ ट्रान्सलेट हुँदै जाओस् भन्नको लागि 0.001 राख्न नि पाएँ। 0.001 स्लोली क्या, एकदम बिस्तारै जाओस् भन्नको लागि 0.00 हो सर। हजुर 0.001 अरू 0.01 राख्न नि सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ के गर्न खोजेँ भन्दा बिस्तारै ट्रान्सलेट हुँदै जाओस्, फिगर चाहिँ यो बिस्तारै जाओस् क्या, एकदम स्लोली ताल्ने। ल यसलाई हामी अब ओके गरौँ। भयो यतिसम्म? बोलौँ है, बोल्दै जाउँ, बोल्दै हामी जति हामी बोल्दै जान्छौँ, जति हामी इन्टरेक्ट गर्दै जान्छौँ, त्यति हाम्रो सिकाइ चाहिँ बलियो हुँदै जान्छ है। त्यही भएर बोल्दै जाउँ। ल ओके गरौँ। ओके गरेपछि एउटा स्लाइडर देख्नुभयो होला, जहाँ के भन्ने के इजिकल टु 1 भयो यतिसम्म?
भयो सर। ल अब हामी के गर्छौँ, यो ए भन्ने यो ए स्क्वायर अघि हामीले कोअर्डिनेटर देखाएको थियौँ, यो ए स्क्वायरलाई चाहिँ हामी ट्रान्सलेट गरिदिउँ, यो जे भन्नेमा ट्रान्सलेट हुन्छ किनकि हामीले भेक्टर हजुर। ल अब त्यसको लागि हामी के गरौँ, ट्रान्सलेट भनेर लेखौँ इनपुट बक्समा गएर। ट्रान्सलेट गरेपछि हाम्रो यहाँ विभिन्न खालका 4-5 वटा ऊ आउँछ, अप्सनहरू आउँछ। यो अप्सनहरूको फर्स्टै अप्सन अब्जेक्ट भेक्टर भन्नेमा क्लिक गरौँ। अब्जेक्ट भेक्टर भन्नेमा क्लिक गर्नुभयो हजुरहरूले। यस सर। भयो सर। ट्रान्सलेट लेखेपछि अब्जेक्ट र भेक्टर क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो? भयो सर। सबैजना सर म्याडमहरूले गर्नुभयो क्लिक? भयो सर भयो। ल अब यो अब्जेक्ट भनेको ठाउँमा अघि हामीले रिनेम गरेका थियौँ। यो A2 लेखेको छौँ हामीले, हो यो कोअर्डिनेटर A2 लेखिदिनुहोस् त्यहाँनेरि, A2 मात्रै, ओन्ली A2। सर फेरि एकचोटि सर यो। ल फेरि मैले यसलाई के गरेँ, यसलाई क्यान्सल गरिदिएँ। यहाँ हेर्नुहोस् इनपुट बक्समा जाने, पहिला सुरुमा हामीले भेक्टर लिइसकेपछि हजुर इनपुट बक्समा जाने, इनपुट बक्समा गएर TRANS भनेर लेख्ने बित्तिकै हाम्रो ट्रान्सलेट अब्जेक्ट भेक्टर, ट्रान्सलेट भेक्टर, स्टार्ट पोइन्ट, ट्रान्सलेट ट्रान्सपोज म्याट्रिक्स भनेर आउँछ। आयो हजुरको? हजुर हजुर। यति आइसकेपछि हजुरले ट्रान्सलेट अब्जेक्ट भेक्टर भन्ने सुरुमै छ सुरु अप्सनमै ट्रान्सलेट हजुर हजुर हो, यो सुरुकै अप्सनलाई क्लिक गर्नुहोस्। हजुर सर भयो सर। अब यो हाम्रो यहाँनेरि अब्जेक्ट भनेर आएको छ कि छैन निलो अक्षरमा? अहिले यहाँ कलर भइरहेको छ अब्जेक्ट भनेर। छ सर छ। हो यो अब्जेक्टमा चाहिँ यहाँनेरि हेर्नुहोस्, अघि हामीले यो ठुलो भनेको ए स्क्वायरको पार्टको लागि A2 रिनेम गर्नुहोस् भनेको थियो, चिन्हको लागि सजिलोको लागि भनेर गर्नुभएको थियो। छ सर त्यो त। अब त्यो A2 लाई चाहिँ यहाँ लेखिदिनुहोस्। हामीले यो ए स्क्वायर भएको टर्म्सलाई चाहिँ यता ट्रान्सलेट गर्दैछौँ, त्यही भएर यो अब्जेक्ट भनेको ठाउँमा A2 लेख्नुहोस्। हजुर भयो? भयो। अब भेक्टर भनेको हजुरले देखिराख्नुपर्छ, अघि कुन भेक्टर ल्याउनु भएको थियो त्यहाँनेरि U भनेर देखिराख्नु होला हो, U लेख्नुहोस्। इन्टर नगर्नुहोस् है, अहिले इन्टर गर्ने बेला भइसकेको छैन। अब यो U मात्रै गर्दाखेरि, यति हामीले A2 र U मात्रै गर्दाखेरि चाहिँ हाम्रो यो स्लाइडरले कन्ट्रोल गरेको छैन, स्लाइडरले काम गर्दैन। यो चाहिँ यही भेक्टरको मात्रै आधारमा यो यहाँ ट्रान्सलेट भएको छ। अब स्लाइडरले पनि चलोस्, स्लाइडर हामीले चलाउँदाखेरि हजुर मैले चाहिँ तपाईँको त्यसमा के भनेर नाम राखेको थिएँ सर, के भनेर राख्दाखेरि हुन्छ है सर U भन्ने ठाउँमा? U भनेको त हजुरको भेक्टर हो। हजुर त्यसको ठाउँमा मैले के भनेर राखेको थिएँ त्यही हुन्छ है सर? हुन्छ हुन्छ, हजुरले रिनेम गर्नुभएको थियो अघि। त्यो गर्दाखेरि स्लाइडर बनाएर त्यो भेक्टर तानेको थियो नि सर हजुरले टुलबाट देखाउनु, हजुर त्यो गर्दाखेरि चाहिँ त्यस्तो आयो। अनि त्यहाँनेरि हजुरको भेक्टरमा जुन नेम आउँछ, जुन लेटर आउँछ, U भनेर आएको छ भने U राख्नुहोस्, V भनेर आयो भने V राख्नुहोस्, K भनेर आयो भने K राख्नुहोस्, त्यहाँ जुन भेक्टरको नाम आएछ त्यही राख्नुहोस्। हुन्छ सर। अब यति भइसकेपछि हामीले के गर्छौँ भनेदेखि स्लाइडरले कन्ट्रोल गर्दैछौँ। जुन स्लाइडरलाई हाम्रो नाम चाहिँ के छ, हजुरहरूले के राख्नुभएको छ स्लाइडरको नाम? के नै राख्नु भएको छ भनेदेखि हामीले यहाँनेरि के लेख्छौँ, U भन्दा अगाडि के अनि एक स्पेस दिन्छौँ, अनि के इन्टु U भयो। त्यो भनेको स्पेसले चाहिँ मल्टिप्लाईको काम गर्छ, स्पेस दियो भनेदेखि मल्टिप्लाईको काम हुन्छ। सर हजुरको त्यो रेकर्ड गरिराखेको छ नि सर? हजुर हजुर ठ्याक्क त्यो के इनपुटको उसमै देखिँदो रहेछ के सर, ठ्याक्कै छेक्यो त्यो यताउता सार्न मिल्छ मिल्दैन सर? यो त मिल्दैन हो र, ठ्याक्क त्यसले त्यो छेकिहाल्यो। इनपुटको बारमा के लेख्नु भएको छ सर हजुरले अहिले? ट्रान्सलेट लेख्यो अनि अब्जेक्ट र भेक्टर भनेर सिलेक्ट गर्यौँ। फेरि त्यसैमा हैन, एकछिन तपाईले छेकियो भन्नुभयो हैन, त्यसरी छेकिदैन। तपाईले आफूले जुम गर्नु भएको छ मोबाइल हो भने या ल्यापटप हो भने तब मात्रै छेकिएको
कुनै पनि डिभाइसमा त्यो इनपुट बार छेकिँदैन। जुम आउट गर्नुहोस्, मोबाइलमा तपाईँले फोटो जुम गरेर जस्तो जुम गर्नु भएको थियो भने जुम आउट गर्नुहोस्, घटाउनुहोस्, देखिन्छ। अलिकति हजुरले यता तान्नु, साइडतिर तान्नु भयो भनेदेखि सरिहाल्छ। इन्टर हानिदिने हो सर अब? यतिसम्म गर्नुभयो? यस यस यस। अब इन्टर गरिदिनुहोस्। भयो, इन्टर गर्नुभयो? अब एकचोटि हजुरहरूले क्रिएट गर्नुभएको स्लाइडरलाई चलाएर हेर्नुहोस् यो चल्छ कि चल्दैन। अघि जहाँबाट गएको हो त्यहीँ गएर ठ्याक्क मिल्नुपर्छ 0 हुँदा, के को भ्यालु स्लाइडर 0 हुँदा। अब्जेक्टमा फेरि एकचोटि भन्नु त सर, A2 भयो हैन? हजुर, अब्जेक्ट भनेको हाम्रो के गर्नुस् हजुरले भनेदेखि ट्रान्सलेट गर्नुभयो, अब्जेक्ट भेक्टरमा जानुभयो। अब्जेक्टमा हाम्रो A2 छ भनेको यहाँ कोअर्डिनेटर अघि हामीले रिनेम गरेका थियौँ। ए स्क्वायरको पार्ट अरू स्क्वायर बनाएको ठुलो पार्टलाई चाहिँ हामी A2 भनेर नेम दिएको थियो, त्यही भएर A2 गर्नुहोस्। र भेक्टर भनेको छ, त्यो भेक्टर भनेको ठाउँमा हजुरको यहाँनिर भी आछ भने भी लेख्नुहोस्, यु आछ भने यु लेख्नुहोस्, के आछ भने के लेख्नुहोस्। र मेरोमा यु आएको हुनाले मैले यु लेखेँ। अब यु लेखेर मात्रै भएन, यो स्लाइडरले कन्ट्रोल गर्नु थियो। स्लाइडर चलाउँदाखेरि त्यो अब्जेक्ट चाहिँ यता र उता चलोस्, चलायमान होस् भन्न खोजेको हो। त्यही भएर यहाँनिर यु भन्दा अगाडिपट्टि हामी के लेख्छौँ र एक स्पेस दिन्छौँ, तब हुन्छ। यु भन्दा कमा दिनुपर्छ कि पर्दैन सर? कमा नदिनुस्, एक स्पेस दिनुस्। ए हजुर हजुर। स्पेस दिइसके भएपछि ट्रान्सलेट हुन्छ। भयो यति। हजुर हजुर बुझिन सर। धेरै टाढा भन्दा पछाडि के को ठाउँमा यसको इफ कन्डिसन लाएर इफ देन इफ कन्डिसन लाएर पनि गर्न मिल्छ मिल्दैन? मिल्छ सर, मिल्छ। हामीले त्यो दुईवटा स्लाइडर लिएर क्रमशः गऱ्यो भनेदेखि मिल्छ। हामी सजिलो तरिकाले इफ कन्डिसन नलगाइकन हजुरहरूलाई एकदम सजिलो होस्, सरल तरिकाबाट सिक्न सकियोस्, सरल तरिकाबाट गर्न सकियोस् भनेर सिकाउँदैछौँ है। मैले चाहिँ त्यसरी गरेको थिएँ जस्तै गरे। ए मिल्छ मिल्छ मिल्छ। के को भ्यालु यदि तपाईँले चाहिँ 1 2 अलिकति बढीसम्म राख्नु भएको छ, 0 to 5 राख्नु भएको छ भने एउटै स्लाइड केस लगाउँदै सबै गर्न सक्नुहुन्छ। द्याट इज ग्रेट। हामीले रोटेसन रिफ्लेक्सनमा र हामीले बिस्तारै त्यो पढ्दै जाँदाखेरि अस्ति प्यारालोग्राम बनाउँदाखेरि हामीले स्लाइडर लिएर कतिदेखि कतिसम्म एउटालाई ट्रान्सलेट गर्ने, कतिदेखि कतिसम्म अर्कोलाई ट्रान्सलेट गर्ने भनेर अस्ति गरिसकेका छौँ। त्योभन्दा सरल होस् भनेर हामीले इफ कन्डिसन नलगाइकन गर्छौँ है। सर यसमा छ नि एउटा के प्रब्लम आयो भने हजुरको यो केसम्म हामीले त्यो 10 युनिट छ नि सर, त्यतिसम्म चाहिँ ट्रान्सलेट गरेका थियौँ। तर मेरो यो स्लाइडरमा चाहिँ तपाईँको धेरै भएछ, त्यो 0 देखि 1 सम्म गर्नु भएन सर हजुरले? 0 देखि 1 सम्म गर्नु स्लाइडर है। 5 भएछ सर, अनि धेरै पर जान्छ। त्यसलाई फेरि 0 देखि 1 गर्नु न हजुरले के गर्नुहोस् भनेदेखि त्यसको लागि यसको लागि राइट क्लिक गरेर स्लाइडरलाई र अब्जेक्ट प्रोपर्टिजमा गएर मिनिमम र म्याक्सिमम चेन्ज गरिदिनुस्, भइहाल्छ। यो स्लाइडरलाई एकचोटि क्लिक गर्नुहोस् र राइट क्लिक गर्नुहोस्, अब्जेक्ट प्रोपर्टी भन्ने छ। अब्जेक्ट प्रोपर्टिजमा क्लिक गरेपछि यतापट्टि हजुरले मिनिमम म्याक्सिमम भनेर यहाँ स्लाइडर भन्नेमा क्लिक गरेपछि देखिरहेको छ। हजुर हजुर। यो मिनिमममा 0 छोडिदिनुस्, म्याक्सिमममा हजुरले 1 बनाइदिनुस्। त्यहाँनेरि गएर यहाँनेरि तपाईँ जब 5 लेख्नु भएको छ भने त त्यो 5 लाई क्यान्सल गरेर 1 बनाएर इन्टर हान्दिनुस्, भइहाल्छ। ए हजुर सर हजुर। भयो। ल अरु सरहरुको केही समस्या छ भने भन्नुहोस्। अघि न धेरै पर गएको थियो, अलि ठ्याक्क मिल्यो। ल अब ठ्याक्क मिलिहाल्छ। यति भइसकेपछि यहाँसम्म सबैले गर्नुभयो कि गर्नु भएन? भयो सर। यहाँसम्म सर ठिकै छ। ल अब हामी फेरि के गर्छौँ, यो एबी लाई पनि ट्रान्सलेट गर्दैछौँ। बिस्तारै हामी यो एबी लाई पनि ट्रान्सलेट गर्छौँ, जसको लागि अघिको जस्तै कमान्ड फेरि हामी के गर्छौँ, इनपुट बारमा गएर ट्रान्सलेट भन्छौँ, अब्जेक्ट भेक्टरै सिलेक्ट गर्छौँ। अब हेर्नुहोस् है, एकचोटि तपाईहरुले यहाँनेरि के बुझ्नुहोस् भनेदेखि यो हामीले एबी लाई चाहिँ कति युनिट पर
कति युनिट पर सार्ने भन्ने कुरो पहिला हामीले बुझ्नु पर्यो। यो जुन एबी देख्नुभएको छ, यो एबीलाई चाहिँ हामीले यो जुन A2 ड्यास आएको छ अहिले ट्रान्सलेट गरिसकेपछि यो A2 ड्यास भन्दा कति युनिट पर राख्ने, यो हामी 2 युनिट राख्ने अरू 3 युनिट राख्ने 4 युनिट राख्ने, यहाँ हामीले पहिला यो कुरोलाई बुझ्नुपर्छ। त्यही भएर यहाँनेरिबाट यो 14 बाट 15 मा आयो भनेदेखि एक्स एक्सिस मात्र हाम्रो सर्दै जाने हो। एक्स एक्सिसतिरको मात्रै पोइन्ट चाहिँ इन्क्रिज हुँदै जान्छ, वाइ एक्सिस चाहिँ कन्स्टेन्टमा रहन्छ, भनेको स्थिर रहन्छ, जिरोमै रहन्छ। यो लाइनभरि सबै जतातिर गए पनि वाइ को मान भनेको 0 हो र एक्स को भ्यालु मात्रै इन्क्रिज हुँदै जान्छ हो। त्यही भएर हामीले के गर्छौँ भन्दा यो फिगर अहिले जुन देखिरहेको फिगर छ, यो ट्रान्सलेट भएर आएको फिगर अब्जेक्ट, यसलाई चाहिँ के गर्छौँ भन्दा यो यसबाट 2 युनिट पर राखौँ, किनकि अलिकति बिचमा ग्याप देखियोस्। ग्याप देखियो भने राम्रो हुन्छ, टाँसियो भने राम्रो देखिँदैन। त्यही भएर हामी अलिकति ग्याप राख्छौँ, जसको लागि 2 युनिट भनेको भनाइको मतलब हामीले के गर्यौँ, यहाँदेखिबाट यो फिगरदेखिबाट यो भनेको 1 युनिटको बक्स हो एक्सको लागि, यो भनेको अर्को भनेको 1 युनिट हो। दुईटा जोड्दाखेरि हामीले 2 युनिट पर गयौँ हो। यो 2 युनिट पर हामी सार्छौँ अर्को फिगरलाई। अब ल्याउँदै गरेको एबी भन्ने अब्जेक्ट छ, त्यो ट्रान्सलेट चाहिँ 2 युनिट पर सार्नुपर्छ, जसको कोअर्डिनेट भनेको कति हुन्छ हाम्रो 2 0 हुन्छ, किनकि एक्स एक्सिसको यहाँबाट 0 काउन्ट हुन्छ है। अब हाम्रो अब्जेक्ट चाहिँ यहाँ आइपुगेको छ, ट्रान्सलेट भएको अब्जेक्टबाट काउन्ट हुन्छ, यहीँ सुरुमै एबाट काउन्ट हुँदैन है, हजुरहरूले बुझ्नुपर्ने। त्यही भएर यो यहाँबाट हामी काउन्ट गर्छौँ, यो 1 युनिट भयो, यहाँ आइपुग्दा 2 युनिट भयो हो। यो पोइन्ट भन्दा उता हामी राख्छौँ, यतापट्टि यो बक्स साइडमा राख्छौँ हामी अब आउने अब्जेक्टलाई हो। त्यही भएर 2 0 भन्ने हाम्रो पोइन्ट हामीलाई थाहा भइसक्यो, कोअर्डिनेट थाहा भइसक्यो। अब हामी इनपुटमा जाउँ, इनपुट बारमा गएर अघि लेखिसकेका छौँ हामीले ट्रान्सलेट अब्जेक्ट र भेक्टर। अब हेर्नुहोस्, हजुरहरूले के गर्नुहोस् भनेदेखि अब्जेक्ट भनेको ठाउँमा कुनलाई ट्रान्सलेट गर्ने हो, यो एबी भनेर नाम दिएको छु मैले, हजुरहरूले के दिनुभएछ त्यही राख्नु होला। यो अब्जेक्टको ठाउँमा एबी भनेर राखिदिनुहोस्, राख्नुभयो? अब भेक्टर भनेको ठाउँमा यु छँदैछ, हामीले युलाई जस्ता जस्तै राख्छौँ। अघि हामीले के भनेका थियौँ भन्दा यो भेक्टर भन्दा 2 युनिट पर सार्नुपर्छ हाम्रो अब्जेक्ट भन्दा भनेका थियौँ। यसमा हामी के गर्दियौँ, +2 0 थप्दियौँ, हाम्रो एक्स एक्सिसको पोइन्ट 2 सार्दिने, वाइ एक्सिस चाहिँ 0 मा झार्दियौँ, 2 0। अब यसमा स्लाइडर त हामीले चलाएको छैनौँ, अहिले स्लाइडरलाई त हामीले युज गरेका छैनौँ। अब स्लाइडर अगाडिपट्टि यु भन्दा अगाडि हामीले स्लाइडर दियौँ, के स्लाइडरको नाम जे छ त्यही राखौँ। यहाँनिर हजुरहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि के लेखेर एक स्पेस दिइसकेपछि त्यो युमा पनि कोस्ट दिनुपर्छ, सानो कोस्ट। हामीले तपाईहरुले चेक गर्न सक्नुहुन्छ, हजुरहरूले यो युमा कोस्ट नदिँदाखेरि, ब्राकेट नदिँदाखेरि के हुन्छ र ब्राकेट दिँदाखेरि के हुन्छ भन्ने कुरो। र अहिलेको लागि हामी के गर्छौं, ट्रान्सलेट अब्जेक्टको ठाउँमा एबी, भेक्टर हाम्रो यु छ, अब हामीले के गर्यौं, यो यु भनेको हाम्रो भेक्टर थियो, यो भेक्टर यु मात्र लेख्दा हाम्रो के हुन्थ्यो, यहाँ हेर्न सक्नुहुन्छ एकचोटि फेरि पनि भेक्टर मात्रै राख्यौं हामीले, यु मात्रै राख्यौं, अरु केही गरेको छैन। ल हेर्नुस् त, यु मात्रै राख्दा, के यु मात्रै राख्दा, अरु स्लाइडर र यु भेक्टर मात्रै राख्दाखेरि यो चाहिँ एकै ठाउँमा जोडिन आयो। हामीले अघि भनेको थियौं यो A2 ड्याश र यो AB भन्ने ड्याश आउँछ, अहिले यो बीचमा चाहिँ 2 युनिटको ग्याप होस् है भनेको थियौं। त्यही भएर हामी यहाँ बीचमा यु भन्ने ठाउँमा चाहिँ 2 युनिट जोड्नु पर्छ, जसको लागि म्युट गरिदिनुस्, म्युट गर्नु होला। ल अब यहाँनेरि हेर्नुस्,
यो यु भन्दा अगाडि ब्राकेट राखेपछि अब यसले भनिरहेछ रातो देखाइरहेछ यो ब्राकेट चाहिँ पुगेन है तिमीले क्लोज गरिसकेको छैन क्लोज गर भनेर देखायो। अब हामी क्लोज गर्दियौँ एउटा क्लोज भयो अझै हामीलाई रातो देखाइरहेछ यसलाई पनि हामीले क्लोज गर्नुपर्छ क्लोज भएको छैन भनेको क्लोज भइसकेपछि अब हेर्नुहोस् यो अघिको टाँसेको एकै ठाउँमा जोडिएको अब्जेक्ट 2 युनिट पर सर्यो। ल यति गर्नुभयो हजुरहरूले। शरद श्रेष्ठ सर म्युट गर्नु होला। ल यतिसम्म गर्नुभयो कि भएन? सर तपाईँले यो 20 कहाँबाट राख्नु भयो? 20 अघि हजुरलाई मैले यहाँ बुझाएको थिएँ यो जुन अब्जेक्ट A2 भन्ने थियो A2 ड्यास हामीले ट्रान्सलेट गरेर आएको त्यसबाट चाहिँ 2 युनिट पर लगेर राख्नु है अर्को आएको अब्जेक्टलाई भनेर देखाएँ। त्यही भएर यो 2 युनिट भनेको एक्स एक्सिस साइड मात्रै सरेको छ हेर्नुहोस् त एक्स एक्सिसमा 2 युनिट अगाडि सर्यो वाइ चाहिँ 0 छ है त्यही भएर हामी 2 युनिट त्यहाँ 2 राखेको है। बुझ्नुभयो? भयो। ल यहाँसम्म सबैको भयो? भइरहेछ। ल अब एकचोटि हजुरले एकचोटि स्लाइडर चलाएर मेरोमा समस्या आयो सर। हजुरको के भयो भन्नुहोस् न। सर हल्का हल्का जानुको हल तपाईँ त्यो मैले लेख्न चाहिँ 20 सम्म लेखेँ त्यसपछि के लेख्नुपर्छ? हजुरले यो के गर्नुहोस् भनेदेखि यहाँनेरि गएर यो अब्जेक्टको ठाउँमा एबी एबी लेख्यो मैले एबी लेखेको हुनाले हजुरले के लेख्नुपर्छ त्यही लेख्नुहोस्। भेक्टरको ठाउँमा गएर यु भन्ने भेक्टर छ हाम्रो है। अब यो यु भन्ने भेक्टर भन्दा 2 युनिट चाहिँ हामीले एक्स एक्सिसतिर त्यही भएर प्लस अनि यो सबै होहरु के मोबाइलको कमा 0 गर्छ त्यो अगाडि काउन्ट चाहिँ नआउनु बनाइदिनु के के गरेको 2,0 गर्नुभयो। लक्ष्मी श्रेष्ठ एन्ड केशवराज बतला सर प्लिज म्युट। सर यति भयो कि भएन हजुरको? सबैजनाको म्युट अब त्यहाँबाट यति भइसक्यो। अनि यु भन्दा हजुरले अगाडि के गर्नुहोस् भनेदेखि यो यु भन्दा अगाडि आएर स्लाइडरको नाम के छ मेरो हजुरको के छ के लेख्नुहोस्। लेख्नुभयो एक स्पेस दिएर यो यु मा पनि त हजुरले ब्राकेट दिएर क्लोज गर्नुहोस्। क्लोज गर्नुपर्छ किनकि हाम्रो स्लाइडरले यु र +2 युनिट सार्ने भनेको है हजुर। ल अब हजुरले लास्टमा पनि एउटा ब्राकेट दिनुभयो भनेदेखि ठ्याक्क हजुरको त्यति भइसकेपछि इन्टर हान्दिनुहोस्। इन्टर हानेपछि यो फिगर आउँछ अब्जेक्ट आउँछ। भयो सर? भयो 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 भयो। अब हजुरले स्लाइडर चलाएर हेर्नुहोस् एकचोटि। स्लाइडर चलाउँदाखेरि ठक्क गएर हाम्रो ओरिजिनल भनेको ट्रान्सलेट नगर्दाखेरिको अब्जेक्टसँग मिल्नुपर्छ यताउता हुनु भएन। मेरो अलिकति पछाडिको एबी चाहिँ बाहिरै देखियो सर। हजुरले त्यहाँनेरि यु भन्दा अगाडिपट्टि ब्राकेट राख्नु भएन। अब त्यहाँनेरि फेरि हजुरले के गर्नुहोस् भनेदेखि इनपुट बक्समा गएर यु भन्दा अगाडिपट्टि ब्राकेट राख्नुहोस् अनि ओपन क्लोज गरिदिनु भयो भने हजुरको ठ्याक्क मिल्न जान्छ है। त्यही भएर मैले अघि भनेको थिएँ त्यहाँनेरि हजुर त्यो यु राखेपछि त भेक्टर ट्रान्सलेट हुनुपर्ने हैन? यु राखेपछि भेक्टर ट्रान्सलेट हुन्छ तर हामीले स्लाइड भएन के मेरो सर। हजुर जनक सर हजुर म सुनिरहेको छु। जनक सर हजुर यो ठ्याक्राक सिध्याइदिनु यो के छ पछि साथीहरू धेरै उभो कसैलाई उ गर्ने समस्या बरु 4 बजे सुरु गर्ने 6 बजे सिध्याइदिनु सर है। ल हस् त हुन्छ हुन्छ ल ल सर छिटो त्यो दुईटै सकाउनुस् त अब। हजुर हस् हस् सर हस्। तपाईको के भन्छ कन्सेप्ट भइसकेको छ 2 युनिट पर सार्ने भनेर अब माथि दुईटाको पनि फास्ट फिट गर्नुस् ल। ल अब यतिसम्म भइसकेपछि अब जसको भयो छैन हजुरहरूले के गर्नुहोस् भनेदेखि भिडियोबाट तपाईहरुले गरिरहँदा जो गर्दै हुनुहुन्छ पहिलो कुरो कमान्ड जो माथि लेखिन्छ त्यसलाई नोट गर्नुस्। कापीमा के लेखिदैछ नोट गरौँ। त्यो नोट गरिएपछि त्यसपछि तपाई टाइप गर्नुस्। अब सँगसँगै यता स्क्रिन हेर्नुहुन्छ अनि मिनिमाइज गर्नुहुन्छ म्याक्सिमाइज गर्नुहुन्छ त्यो गर्दाखेरि अलिकति झमेला हुन्छ। पहिला के लेखिदैछ भन्ने कुरा क्लियर हुनुस्। कमान्ड के लेखिदैछ स्पष्ट हुनु पर्यो।
ल अब हजुरहरूले के गर्नुहोस् भनेदेखि सर ए B1 को लागि गर्नुहोस् अब ल। अब हामी के गर्छौँ भन्दा पहिला सर मैले बी स्क्वायर र B2 लाई गर्नेवाला छु। पहिला सुरुमा हामी के गरौँ भन्दाखेरि ल यो B2 भन्नेलाई हामीले के गर्नु पर्यो, यहाँबाट यो हाम्रो फर्मुलामा के हुन्छ भन्दा पहिला सुरुमा त ए स्क्वायर हुन्छ, ए स्क्वायर अनि त्योभन्दा पछि प्लस 2ab प्लस बी स्क्वायर, लास्टमा त बी स्क्वायर टर्म्स हुनु पर्यो, लास्टमा बी स्क्वायर टर्म्स ल्याउनु छ हामीले लास्टतिर, र यो बिचमा भनेको एबी भन्ने टर्म्स आउनु पर्यो, यो बिचमा चाहिँ एबी 2ab टर्म्स आउनु पर्यो। हो त्यही भएर हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि अब यहाँ हामी कमान्ड हेरौँ, यो लास्टमा राख्नु छ, त्यही भएर अघिको जस्तै हजुरहरूले बुझिसक्नुपर्छ कति युनिट पर सार्ने, कति युनिट पर लैजाने भन्ने कुरा अघि बुझिसक्नुपर्छ। त्यही भएर ल हेरौँ, यसको लागि हजुरहरूले के गर्नुहोस्, इनपुटमा जानुहोस्, सेम अघिको जस्तै ट्रान्सलेट गर्नुहोस्, ट्रान्सलेट अब्जेक्ट भेक्टरमा क्लिक गर्नुहोस्, ट्रान्सलेट अब्जेक्ट भेक्टर। अब अब्जेक्ट भनेको हाम्रो B2 छ, B2 मा क्लिक गर्नुहोस्, B2 मा क्लिक गरिसकेपछि भेक्टर भनेको U छ, स्लाइडर के छ, भेक्टरलाई त हामीले स्लाइडर जोड्नुपर्छ। अब त्यही भएर पहिला भेक्टरको ठाउँमा U लेख्छौँ। अब हेर्नुहोस् U लेखिसकेपछि यो त यहाँ आएर बस्यो, अब के जोड्नु भयो भने पनि हजुरको त्यहीँ बस्ने हो, अलिकति पर सर्छ तल आउँदैन। अब यहाँनिर बुझ्नुपर्ने छ है हजुरहरूले अलिकति थोरै। अब यसलाई के गर्नुहोस् हजुरहरूले भनेदेखि यहाँ आइपुगेको कति युनिट पर सार्ने, अब हेर्नुहोस् यहाँबाट यहाँ आइपुग्दा 2 युनिट भयो, हामीले 2 युनिटको ग्याप छोडेका छौँ, जुन चाहिँ यो ग्याप चाहिँ यहाँ हुनु पर्यो, यो ग्याप 2 युनिट चाहिँ यहाँ हुनु पर्यो। अर्को फिगर आउँदाखेरि एबी को टर्म्स अर्को आउँदाखेरि यहाँ बिचमा हुनु पर्यो, यो बिचमा एबी को टर्म्स हुनु पर्यो, र हामीले यसबाट पनि 2 युनिट फेरि ग्याप छोड्छौँ। किन छोड्छौँ भन्दाखेरि अघिदेखिबाटै हामीले सरोज सरले तपाईले एनोटेसन चलाउँदै हुनुहुन्छ? हजुर हजुर हो, मैले त एनोटेसन अहिलेसम्म देखेको छैन के अरे। एनोटेसनबाट मैले चलाइरहेको छु सर। अरु सरहरुको स्क्रिनमा एनोटेसन आइरहेको छ लेखेको कि छैन सर, देखेको छैन। अघि नै चाहिँ आएको सर, अहिले चाहिँ आएको हैन। त्यो अघि मैले रेक्टेंगल र सेपहरु ड्रा गरेर त मैले हो यो प्रकारले फिगरहरु त्यो चाहिँ हजुरको चाहिँ आइरहेको थियो जनक सरको, अहिले सरको त देखिरहेको छैन सर। मैले अघिदेखि केयर गरिरहेको छु, त व्याख्या गरिदिनु भएको छ सरले यतादेखि यता भनेर, एनोटेसन देखेको छैन है। हजुर सर हजुर। त्यही भएर हामी कथा हो भनेर माउस चलेको देखिरहेको छैनौँ सर। एनोटेसनबाट म पनि मेरो मात्रै नदेखिएको कि जस्तो लागिरहेको थियो। ल ठिकै छ, केही छैन। अनि हाम्रो इन्द्र कुमार कार्की सर, इन्द्र सर हाजिरीको फर्म चाहिँ पठाइदिनुस् ल। ल हजुरहरूले अब यहाँनिर मैले देखाएको अरू देख्नु भएन भनेदेखि हामी के गरौँ भनेदेखि तपाई भन्नुस्, मैले व्याख्या गर्ने यता एनोटेसन। यहाँनिर के गर्ने भन्दा यो फिगर त अहिले यहाँ आएर बस्यो, यो B2 भन्ने अब्जेक्ट, हामीले यहाँबाट अब कति युनिट भने 2 युनिट ग्याप छोड्दैछौँ। 2 युनिट ग्याप छोड्नको लागि भनेको यो एबी ड्यासबाट 2 युनिट यता छोड्छौँ है, माथिको अब्जेक्टलाई हजुरहरूले हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा छ थोरै। यतापट्टि हामी 2 युनिट छोड्छौँ, यहाँनिर बिचमा 2 युनिट ग्याप, किनकि हामीले यो A2 ड्यास र एबी ड्यास को बिचमा 2 युनिट छोडेका थियौँ। सेम अब यतापट्टि हामी 2 युनिट छोड्छौँ। हो यो 2 युनिट छोडिसकेपछि यो बिचमा चाहिँ एबीलाई ल्याउँछौँ, किनकि यहाँनिर ए स्क्वायर प्लस 2ab हुनु पर्यो, त्यही भएर यहाँ एबी मात्रै आछ, अर्को एबी आउनको लागि फेरि हामी यहाँ 2 युनिट ग्याप छोड्छौँ। हो यति छोडिसकेपछि यो चाहिँ एबी को टर्म्स आउँछ, यहाँ बस्छ अब्जेक्ट। अब यसबाट फेरि हामीले ग्याप 2 युनिट छोड्दै आएको छौँ, फेरि 2 युनिट यता छोड्छौँ। यहाँ 2 युनिट छोडिसकेपछि अब यहाँ आइपुग्नु पर्यो हाम्रो बी स्क्वायर टर्म्स, यहाँभन्दा यतापट्टि आउनु पर्यो बी स्क्वायर टर्म्स। त्यसको लागि हेर्दै गर्नुहोस्, यो B2 ड्यास भन्ने अब्जेक्ट आएको छ, यो B2 ड्यासबाट कति युनिट एक्स एक्सिसतिर जानुपर्छ, त्यसको राइट साइड जानु पर्यो र डाउन कति युनिट हुनुपर्छ काउन्ट गर्नु पर्यो। त्यसको लागि यो B2 बाट 1 युनिट, 2 युनिट, 3 युनिट, 4 युनिट, 5 युनिट, 6 युनिट, 7 युनिट, 8 युनिट, 9 युनिट, 10 युनिट चाहिँ हामी राइट साइड जानु पर्यो। अब हेर्नुहोस् 10 युनिट मात्रै गएर हाम्रो तल एक्स एक्सिसको लाइनमा आउँदैन। अब हेर्नुहोस् कति युनिट तल झर्नुपर्छ, त्यहाँबाट 1 युनिट, 2 युनिट, 3 युनिट एन्ड 4 युनिट झर्यो भनेदेखि ठ्याक्कै हाम्रो तल आउने रहेछ, डाउन हुने रहेछ 4 युनिट तल झर्दाखेरि। भनाइको मतलब
10 युनिट हामी एक्स एक्सिसतिर गयौँ र वाइ एक्सिसको चाहिँ -4 भनेको माथिबाट तल झर्दैछौँ हामी भने माइनस हुनु पर्यो, त्यसले गर्दा -4 युनिट चाहिँ वाइ एक्स डाउन हुनु पर्यो। जसको लागि अब हजुरहरूले के गर्नुहोस् भनेदेखि इनपुट बक्समा ट्रान्सलेट भनेर लेखिहाल्यौँ अघिको जस्तै, अब्जेक्टको ठाउँमा एबी लेख्छौँ, एबी ड्यास लेख्छौँ और AB1 छ हाम्रो AB1। अब भेक्टर हामीलाई थाहा छ यु हो, अघि भर्खर मैले हजुरलाई भने के गर्नुहोस् भनेदेखि 10 युनिट चाहिँ हाम्रो एक्स एक्सिसतिर जानु पर्यो। 10 युनिट एक्स एक्सिस एबी हैन है, हाम्रो AB1 हैन, बी स्क्वायरलाई लाँदैछौँ, B2 लेख्छौँ र यु भनेको भेक्टर भयो। 10 युनिट पर जानु पर्यो एक्स एक्सिसतिर भनेपछि हामी यहाँ भेक्टरमा जोड्छौँ 10 युनिट, प्लस गर्छौँ के 10 युनिट, अहिले देखिँदैन है। अब हामीले के गर्छौँ वाइ युनिट, वाइ भनेको चाहिँ डाउन हुनु पर्यो तल भनेको थियो अघि। कति युनिट डाउन हुनुपर्छ भनेको थियो अघि? -4 युनिट है, -4 युनिट हामी डाउन हुन्छौँ। अब डाउन भइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर बी स्क्वायरको टर्म अब्जेक्ट चाहिँ यो छेउ साइडमा आएको। अब यतिकै हाम्रो सकिसकेको छैन, इन्टर नगर्नुहोस्, किनकि हामीले यहाँ भेक्टर त अहिलेसम्म स्लाइडर त हामीले जोडेको छैन, त्यही भएर स्लाइडर के गर्छौँ र कोष्टभित्र युमा कोष्ट दिनुपर्छ। हजुरहरूले ब्राकेट दिनु भएन भनेदेखि त्यो चाहिँ हजुरले अहिले ट्रान्सलेट यो स्लाइडर चलाउँदा गएर ठ्याक्क बीमा बस्दैन, बी स्क्वायरमा चाहिँ गएर त्यो अब्जेक्ट ठ्याक्क मिलेर बस्दैन। त्यही भएर युमा सहित हामीले ब्राकेट दिन्छौँ ल। यो सम्म भयो, हजुरहरूले यहाँसम्म कमान्ड लेख्नुभयो? सर वेट 1 मिनेट ल गर्नुहोस्, नोट गर्नुहोस् है, यसलाई कापीमा नोट गर्नुहोस्। नोट गर्नुहोस् है, हजुरहरूले नोट गर्दै गयो भने पछि u + 10, -4 10, -4 रट्ने काम नगर्नुहोस्। यो डिस्टेन्स मेन्टेन गर्नका लागि डिस्टेन्सको लागि है, हजुरले माथिबाट तल y एक्सिसको मेन्टेन गर्नका लागि y को चाहिँ मुनि सार्नु छ भने माइनस, माथि y भन्दा अलिकति त्यो अब्जेक्ट भन्दा माथि जानु छ भने प्लसको भ्यालु दिनुपर्छ। अब यो त कोअर्डिनेट ज्योमेट्रीको कन्सेप्ट भइहाल्यो, तैपनि मैले एकछिन क्लियर पार्दिएँ। ल यसलाई तपाईले कपी गरेर इन्टर गरिदिनुस्। ल इन्टर भयो। अब हजुरहरूले यति इन्टर भइसकेपछि स्लाइडरलाई चलाएर हेर्नुहोस्, टक्क लाएर मिल्छ। ल यतिसम्म कतिजनाले गर्न सक्नुभयो? के छ अब AB1 लाई रोटेट गर्नुहुन्छ कि त्यतिकै लानुहुन्छ? अब AB1 लाई रोटेट गरेर एउटा हामी रोटेसनको पोइन्ट लिन्छौँ, त्यो पोइन्टबाट रोटेसन गरिदिन्छौँ, सकिहाल्यो। एउटा मात्रै कमान्ड बाँकी छ अब हाम्रो रोटेसनको कमान्ड। ल यतिसम्म सबै सर म्याडमहरूको भयो अरू भएन? गर्न सक्नुभयो अरू सक्नु भएन? ठिक छ, भयो आका भइहाल्छ, यतिकै केही छैन, त्यो कमान्ड भइरहेछ सर, भइरहेछ। ल अब हामी के गरौँ भनेदेखि यहाँनिर मैले थोरै हजुरहरूलाई के देखाउँदैछु भने यो AB1 त हामीले यतिकै सिधै ल्यायो भने त यो तेर्सो परेर बस्छ। हामीलाई ठाडो भइदियो भनेदेखि राम्रो हुन्छ। त्यसको लागि ठाडो बनाउनको लागि त हामीले रोटेट गर्नुपर्छ र रोटेट गर्नको लागि एउटा हामीले कुनै एउटा पोइन्ट चाहिन्छ, जसको लागि हजुरहरूले के गर्नुहोस् भनेदेखि यो एक्स एक्सिसतिर यो AB ड्यास भन्दा 2 युनिट पर दुईटा पोइन्ट ड्र गरिदिनुस्। यहाँ 2 युनिट पर भनेको एउटा पोइन्ट यहाँ भयो, एउटा पोइन्ट यहाँ गर्नुहोस्, यो चाहिँ यहाँ आएर बस्छ। जुन AB1 भन्ने देखिया छ त्यो AB1 चाहिँ मैले अहिले पोइन्ट टुलमा गएर एक्स एक्सिसमा लिएर आएर अहिले हाम्रो AB ड्यास भन्ने अब्जेक्ट देखिरहेछ, त्यो भन्दा 2 युनिट पर गएर एउटा पोइन्ट क्लिक गरेँ, त्यसबाट फेरि 2 युनिट पर गएर अर्को पोइन्ट क्लिक गरेँ। गर्न सक्नुभयो यतिसम्म? बोल्नुहोस् है, बोल्नुहोस्। अरू सक्नुहुन्छ अरू सक्नुहुन्न यतिसम्म? अब कन्टिन्यू गरौँ है त। अब यति भइसकेपछि हजुरहरूले के गर्नुहोस् भनेदेखि यहाँनिरका पोइन्टहरू
जुन पोइन्टहरू भनेको एबिसिडी यस्तो पोइन्टहरू यहाँनिर देखिएको छ हजुरको अल्जेब्रा पार्टमा। यसलाई हामीले के गरौँ, ए भन्ने बी भन्ने पोइन्टमा क्लिक गरौँ, सी पोइन्टमा क्लिक गरौँ, ई पोइन्टमा ड्यासमा क्लिक नगरौँ है। ड्यासमा किन भनेदेखि हाम्रो यो AB1 भन्नेलाई हामीले ट्रान्सलेट नगरिकन डाइरेक्ट यो चाहिँ रोटेसनबाट त्यहाँ पुर्याउँदैछौँ। त्यहाँनिरको यो पोइन्ट र यहाँनिरको यो पोइन्ट चाहिँ हामीले सो गर्नुपर्छ, देखाउनुपर्छ। त्यसले गर्दाखेरि यहाँनिर कुन कुन पोइन्ट हो भनेर चिन्नको लागि हजुरले यसो पनि गर्न सक्नुहुन्छ। यहाँनिर आएर त्यसमा तपाईको एक्जिलरी भित्र हाइट छ, त्यो चाहिँ एक्जिलरी पोइन्ट हो नि, त्यसले एक्जिलरी अन गर्नुस् पहिला। हजुर यो देखिन्छ यहाँनिर। हजुर यहाँनिर के गर्नुस् भनेदेखि यफमा पनि क्लिक गर्नुस्, एउटा पोइन्ट देखियो। यहाँनिर हजुरहरूको पोइन्ट देखेको छैन भने एक्जिलरीमा क्लिक गर्नुभयो भने पोइन्टहरू देखिन्छ है अल्जेब्रिक भ्यूमा। अनि बिजी भन्ने पोइन्ट पनि क्लिक भयो, यच भन्ने पोइन्ट क्लिक भयो। अब हामीलाई अरू पोइन्ट चाहिएन, यहाँनिरको दुईटा पोइन्ट चाहिएको जुन यफ र यच हो। हजुरहरूले यतिसम्म निकाल्न सक्नुभयो। यफ र यच भन्ने दुईटा पोइन्ट देखिया छ हो। अब हामी के गर्छौँ, यहाँबाट कुनै एउटा लाइन सेगमेन्ट लिन्छ। इन्द्र सर मलाई फर्मको एडिटर बनाउनुस् है। लाइन सेगमेन्ट लिएर यहाँबाट हामी के गर्छौँ, क्रमशः माथिको पोइन्टलाई पल्ला छेउको पोइन्ट यलसँग जोड्छौँ। यच भन्ने पोइन्टलाई यलसँग लाइन सेगमेन्ट लिएर र यफ भन्ने पोइन्टलाई चाहिँ हामी के भन्ने पोइन्टमा लगेर लाइन सेगमेन्टबाट जोडिदिन्छौँ। जसको लागि हजुरहरूले के गर्नुहोस्, लाइन टुलमा जानुहोस्, सेगमेन्टमा क्लिक गर्नुहोस्। सेगमेन्टमा क्लिक भइसकेपछि यो यफबाट हजुरहरूले के गर्नुहोस्, आएर केमा क्लिक गरिदिनुहोस् र यो यच भन्ने पोइन्ट देखिराख्नु भएछ। यो यचबाट पनि क्लिक गरेर लगेर गएर यलमा क्लिक गर्नुहोस्। ल यतिसम्म क्लिक गर्नुभयो। ल अब हामी अगाडि बढौँ। फेरि पक्कै पनि गर्नुभयो होला, गर्नु नभएको भएदेखि हजुरहरूले भिडियो हेरेर गर्नुहुनेछ। ल यसमा अब हामीले एउटा पोइन्ट निकाल्नु छ जसको लागि इन्टरसेक्टिङ पोइन्ट हुनु पर्यो। त्यसको लागि परपेन्डिकुलर बाइसेक्टर लिन्छौँ हामी। ल परपेन्डिकुलर बाइसेक्टर लिनको लागि हामी यो थर्ड टुलमा अरू यो हाम्रो मुभ भन्दा अगाडि आएर परपेन्डिकुलर लाइन भनेको छ त्यो टुलमा क्लिक गरेर परपेन्डिकुलर बाइसेक्टर भन्ने थर्डमा छ। परपेन्डिकुलर बाइसेक्टरलाई क्लिक गर्ने। परपेन्डिकुलर बाइसेक्टरमा क्लिक गरिसकेपछि अघि हामीले ड्र गरेको लाइन सेगमेन्टलाई क्रमशः पालै पालो क्लिक गर्दै जाने। एउटालाई क्लिक गर्ने, फेरि सेकेन्डमा अर्कोलाई क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि हाम्रो एउटा पोइन्ट निस्किन्छ जुन चाहिँ मिट भएको पोइन्ट हो। दुईटा है, एक आपसमा मिट भएको पोइन्ट दुईटा देखिन्छ। जसको लागि अब हजुरहरूले के गर्नुहोस् भनेदेखि इन्टरसेक्ट गर्नु पर्यो यो दुईटा पोइन्ट एक ठाउँमा मिट भएको ठाउँमा अर भेट भएको ठाउँमा। जसको लागि हामी इन्टरसेक्ट गर्छौँ। पोइन्ट टुलमा गएर इन्टरसेक्ट भन्ने हाम्रो अप्सन देखिराख्नु भएको छ। इन्टरसेक्टमा क्लिक गरेपछि यो लाइन अघि हामीले परपेन्डिकुलर बाइसेक्ट गर्दाखेरि आएका दुईटा यम र यन भन्ने पोइन्ट लाइन छन्, त्यसमा पालै पालो क्लिक गर्छौँ। क्लिक गर्दा हेर्नुहोस् तल गएर ग्राफिकमा यम भन्ने पोइन्ट देखियो होला, देख्नुभयो हजुरहरूले? देखियो सर। ल अब हामीले के गर्ने, अब यी लाइनहरूको हामीलाई काम छैन, यी लाइनहरू हामी हाइड गरिदिउँ। जसको लागि एउटालाई क्लिक गर्छौँ, कन्ट्रोल थिच्छौँ, अर्को लाइनलाई क्लिक गर्छौँ, क्रमशः चारवटै लाइनहरूलाई क्लिक गर्छौँ। एकचोटि क्लिक भएन, फेरि हामी के गर्छौँ, कन्ट्रोल थिचेर क्रमशः लाइनहरूलाई क्लिक गर्दै जान्छौँ। चारवटै लाइन एकैचोटि सिलेक्ट हुन्छ। राइट क्लिक गर्ने, सो अब्जेक्ट गरिदिन्छौँ। यो सबै हट्छ है। यति हटिसकेपछि अब हजुरहरूले के गर्न सक्नुहुन्छ भने यहाँ तल हाम्रो एउटा पोइन्ट देखिएको छ यम, यो पोइन्टलाई लिएर हामी रोटेट गर्दैछौँ। ल यहाँसम्म हजुरहरूको भयो? भयो सर। ल अब रोटेट गर्ने एउटा मात्रै कमान्ड छ, रोटेट गरेपछि सकिहाल्यो है। भयो सर। ल जसको लागि हामी रोटेट भनेर लेख्छौँ, ROTAT लेखेपछि रोटेट अब्जेक्ट एङ्गल र पोइन्टलाई क्लिक गर्छौँ। अब अब्जेक्ट भनेको हाम्रो AB1 छ, हजुरहरूले देख्नु भएको छ। AB1 लाई ट्रान्सलेट गर्न बाँकी छ, त्यसैलाई हामी रोटेट गर्दैछौँ। AB
1 लेख्छौँ। अब एङ्गलमा हजुरहरूले हेर्नुहोस् यहाँबाट यो के र यल भन्ने ठाउँमा पोइन्टमा आउनको लागि कति डिग्रीमा रोटेट हुनुपर्छ भन्नुहोस् त? कति डिग्रीमा रोटेट गर्यो भनेदेखि यो के र यल भन्ने पोइन्टमा ठ्याक्क आएर त्यो अब्जेक्ट बस्छ 90 डिग्री हुन्छ 90 डिग्रीमा है एक्ज्याक्टली। अब हेर्नुहोस् यो चाहिँ क्लकवाइज डाइरेक्सन हो कि एन्टी क्लकवाइज डाइरेक्सन हो? यो रोटेट यहाँबाट रोटेट हुँदै हुँदै यहाँ आउँदाखेरि क्लकवाइजै भयो। क्लकवाइज भयो है। क्लकवाइज भइसकेपछि हामीले माइनस गर्नुपर्छ, थाहा छ हजुरहरूलाई है? क्लकवाइज भयो भने हामी माइनस गरेर राख्छौँ। त्यही भएर अब एङ्गलमा हाम्रो 90 डिग्री छ। ल यो 90 डिग्री लेख्नको लागि अल्ट ओ लेख्नुभयो भने डिग्री हुन्छ। यसलाई हामीले माइनस लेख्नुपर्ने थियो अगाडि हो, त्यही भएर हामी के गर्ने यहाँ माइनस 90 गर्छौँ। अझै हामीलाई स्लाइडर जोड्नु छ यसमा है। स्लाइडर जोड्नु छ भनेदेखि स्लाइडरको नाम के छ के राख्दियौँ र कुन पोइन्टबाट यसलाई रोटेट गर्ने हो। हामीले अघि भर्खर परपेन्डिकुलर बाइसेक्टर लिएर एउटा पोइन्ट यम ड्र गरेका छौँ। हो यो आएको पोइन्ट यमको नाम पोइन्टको ठाउँमा यम राख्छौँ। ल पोइन्टको ठाउँमा यम राख्नुहोस्। ल हेर्नुहोस् अब हजुरहरूले ठ्याक्क यो अब्जेक्ट चाहिँ उडेर आएर यहाँ ठ्याक्कै बस्छ हामीले के र यल गरेको ठाउँमा। ल यहाँ केही समस्या छ यो स्टेपमा? त्यो त छँदैछ नि भाइरस एन्टिभाइरस। यहाँसम्म केही समस्या छ हजुरहरूलाई? समस्या छैन, कोही बोल्नु भएन, ठिक छ। अब यसलाई इन्टर गरिदिएपछि हाम्रो यहाँनिर क्रमशः यो चाहिँ यहाँ ठ्याक्क मिल्यो। अब हामी के गर्न सक्छौँ भनेदेखि यो स्लाइडर अलिकति यसलाई मैले तल सारेँ ग्राफिकलाई। अब स्लाइडरलाई हजुरहरूले चलाउनुहोस्। स्लाइडरलाई चलाउनुहोस्, टक्क आएर मिल्छ कि मिल्दैन हेर्नुहोस्। अब हामीले डेकोरेसन गर्न मात्रै बाँकी छ यसको। अब बिचमा ए स्क्वायर एबी एबी यहाँ बी स्क्वायर भनेर लेख्न बाँकी छ, जसको लागि हजुरहरूले थाहा छ म थोरै हिन्ट दिन्छु। ल यो पोइन्टलाई हटाउनको लागि हामी यहाँ आएको पोइन्टलाई हटाउनलाई सिलेक्ट गरेर सो अब्जेक्ट गरिदिन्छौँ। यो हटिहाल्छ क्रमशः। यहाँ दुईटा पोइन्ट थियो अघि, त्यही भएर हो। सो अब्जेक्ट गरिदिन्छौँ, यो पोइन्ट हट्छ। अर्को पनि हामी सो अब्जेक्ट गर्छौँ। ल यति भइसकेपछि अब सर मेरो इनपुट सपोर्ट गरिरहेको छैन, के भयो होला? इनपुट सपोर्ट गरेन। ल हजुरले यस्तो गर्नुहोस् न, यहाँ मैले कमान्ड हजुरलाई टेक्स्टबाट दिएँ, यो कमान्ड हेर्नु होला। देख्नुभयो यहाँनिर मैले हल्का यसलाई ठुलो बनाइदिएँ। रोटेट AB1 माइनस हाम्रो माइनस गर्नुपर्छ किनकि यो क्लकवाइज डाइरेक्सनमा आउँदैछ है। अब हामी यो फिगरलाई चाहिँ रङ्गी चङ्गी बनाउने र यसलाई अब हामीले अझै थप्ने कुराहरू थप्नुपर्ने छ, जसको लागि अब हामी यो भेक्टरलाई हटाइदिन्छौँ। यो भेक्टरमा हटाउनको लागि हजुरहरूले के गर्नु, अल्जेब्रिक भ्यूमा जानुहोस्। यहाँ अल्जेब्रिक भ्यू देखिराख्नुपर्छ। लास्टमा भेक्टर भन्ने यु छ, यो भेक्टर यु देखिरहेछ, यो कलर भइरहेछ। यसलाई कलर भएको ठाउँमा टिक गरिदिनुहोस्, हटिहाल्छ है। अब के गर्नुहोस् भनेदेखि यो पोइन्ट देखिराख्नुपर्छ। यो पोइन्टहरू सबैलाई हामीले हाइड गरिदिनु पर्यो, हटाइदिनु पर्यो, पोइन्ट देखाउनु भएन। त्यसको लागि हजुरहरूले के गर्नुहोस्, एमा गएर क्लिक गर्नुहोस्, सिफ्ट थिच्नुहोस्, सरर तल आउनुहोस्, यममा क्लिक गर्नुहोस्, सिलेक्ट हुन्छ सबैको। अघि नै भनिसकेको छ, राइट क्लिक गरेर सो अब्जेक्ट गरिदिनुहोस्, पोइन्टहरू सबै हट्छ। भयो यतिसम्म सबैको? के छ ल भन्नु त, यतिसम्म हजुरहरूलाई केही समस्या छ? केही समस्या छ? कतिजनाले गर्नुभयो होला, कतिजना पछाडि जाओस्। भोलि चाहिँ यसलाई सबैजनाले गरेर सरलाई चाहिँ स्लाइड पठाउनु भयो। अनि जनक सर सुनिराख्नु भएको छ? ल
जनक सर ल जनक सर हजुर म सुनिरहेको छु ल भन्नुहोस्। हिजो जुन सिलिन्डरको हामीले दिएको थियो नि र हजुर। कोनको त्यो कतिजनाले गर्नु भएको छ त होमवर्क त्यसलाई ऊ ताका जबसम्म अभ्यास गर्छ तबसम्म जान्नेको हुँदैन। कतिजनाले सिलिन्डर कतिजना गर्नु भएको सर? सिलिन्डरको हामीले होमवर्क दिएको थियो नि होइन र कोनकै पनि कतिजना गर्नु हो? सरलाई कतिजना पठाउनु हो? सबैले पठाएको छ। सबैले पठाउनु हो? ल धन्यवाद। ल ठिक छ। यसको पनि अब भोलि सबैले ल्याउनुहुन्छ। हस् त ल। मलाई पठाउँछु भन्नुभएको थियो सरले। अब यहाँ 2 मिनेट मात्रै थोरै काम है डेकोरेसन गर्नको लागि। यो जनक सरले मलाई पठाउँछु भन्नुभएको थियो। हजुरहरूले भाइबरमा पठाइदिँदा नि हुन्छ, त्यहाँ सबै गइहाल्छ, त्यहीँबाट हेर्न सकिन्छ। अब यो A2 ड्यास, यो AB ड्यास, AB1 ड्यास, यो B2 ड्यास भएको ठाउँमा चाहिँ हामी के गर्छौँ, क्रमशः नाम लेखिदिन्छौँ। जसको लागि यो बिचैमा होस् भन्नको लागि हामी मिड पोइन्ट लिन्छौँ। जसको लागि हामी के गर्छौँ, पोइन्ट टुल भनेर हामीले देखेका छौँ। त्यसमा क्लिक गरेपछि यहाँ एक ठाउँमा मिड पोइन्ट अर सेन्टर भनेर देखिएको छ अप्सन। यो मिड पोइन्ट अर सेन्टरमा क्लिक गर्छौँ। आएर हाम्रो यो अब्जेक्टहरुमा बीचबीचमा क्लिक गर्दै जान्छौँ। क्लिक गर्दै गएपछि यो ठ्याक्क लाएर अहिले हजुरहरूले यो स्लाइडर चलाउँदा पनि यो कहीँ भाग्दैन, ठ्याक्क लगाएर यहाँ आएर बस्छ। अब यसको लागि यहाँ त हजुरले ए स्क्वायर लेख्नु पर्यो, यो ओ भएको ठाउँमा एबी लेख्नु पर्यो, पी भएको ठाउँमा एबी लेख्नु पर्यो र लास्टमा बी स्क्वायर लेख्नको लागि हामीले टेक्स्टबाट लेख्ने काम गर्छौँ। र पोजिसन गर्ने काम हो। हजुरहरूले पोजिसन गर्न त अस्ति सिकिसक्नु भएछ, सिकिसक्नु भएको हुनाले सजिलो छ, गर्न सक्नुहुन्छ। अब हामीले टेक्स्टबाट ए स्क्वायर टर्म्स ल्याउँ। ए र अल्ट 2 थिच्यो भने ए स्क्वायर आउँछ डाइरेक्ट, केही गर्नु पर्दैन। टेक्स्टमा गएर क्लिक गरेर टेक्स्ट भनेको एबीसी देखिन्छ। ए अनि अल्ट 2 थिच्यो भने ए स्क्वायर आउँछ डाइरेक्ट। क्लिक गर्छौँ। यसलाई अहिले ठुलो बनाउने काम गरौँला। अब फेरि एबी लेख्नु छ, एबी लेखौँ। एबी लेखेर क्लिक गरिदिउँ। त्यसै गरी हामी फेरि अर्को पनि एबी चाहिएको छ, एबी लेख्ने। र लास्टमा हाम्रो एउटा बी स्क्वायर बाँकी छ। बी र अल्ट 2 थिच्यो भनेदेखि बी स्क्वायर आउँछ। यसरी आइसकेको छ। यसरी आइसकेपछि यो ए स्क्वायर सबैलाई सेलेक्ट गर्छौँ, कन्ट्रोल थिचेर एकैचोटि हामी ठुलो बनाउँछौँ। ल सबै सेलेक्ट भयो। यसलाई स्मल छ, स्मललाई चाहिँ हामी लार्ज बनाइदिउँ किनकि हाम्रो यहाँ देखियोस्। अब क्रमशः हामी के गर्ने, यो ए स्क्वायरलाई यो यन भएको ठाउँमा ल्याउने, यो एबीलाई ओ भएको ठाउँमा ल्याउने। जसको लागि पोजिसन गर्नुपर्छ। पोजिसनलाइज गर्नको लागि यसलाई सेलेक्ट गर्छौँ और क्लिक गर्छौँ, राइट क्लिक गर्छौँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जाने। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पोजिसन भन्ने, पोजिसनमा क्लिक गर्नुहुन्छ र पोजिसन पछि यहाँ छेउमा हाम्रो स्टार्टिङ पोइन्ट भनेको ठाउँमा छेउमा एउटा एरो देखिएको छ। यसमा क्लिक गरेर यो यन भन्ने चाहिँ कहाँ छ भनेर यो एरोलाई हामी तल सार्दै जान्छौँ र यनलाई क्लिक गरिदिन्छौँ। यनलाई क्लिक गरेपछि हेर्नुहोस् त्यो ए स्क्वायर भन्ने चाहिँ टक्क लगाएर आएर यन भएको ठाउँमा बस्यो। अब फेरि हामीले यो ओ भएको ठाउँमा एबी ल्याउनु छ। यतिकै हजुरहरूले एबीलाई क्लिक गरिदिनुहोस् र पोजिसनमा गएर यहाँ क्लिक गरेपछि केही गर्नु पर्दैन, डाइरेक्ट आउँछ र ओमा क्लिक गरिदिन्छौँ। अब ओ भन्दा पछि हाम्रो पी छ, त्यसको लागि एबीमा फेरि क्लिक गर्नुहोस्। माथि लेखेको टेक्स्टको अघि यो एबीमा क्लिक गरेपछि छेउमा जानुहोस् र पीमा क्लिक गरिदिनुहोस्। सेम प्रोसेस छ, एज वेल सेम प्रोसेस। अब हामी बी स्क्वायरलाई पनि सेलेक्ट गर्छौँ। गएर क्युबलाई सेलेक्ट गरिदियो भनेदेखि, क्युबमा क्लिक गरिदियो भनेदेखि हेर्नुहोस् अब यो ठ्याक्क लाएर ए स्क्वायर, एबी र बी स्क्वायर भन्ने टर्म्स चाहिँ क्रमशः बीचबीचमा बसेको छ। हो यसरी बीचबीचमा बसिसकेपछि हजुरहरूले के गर्नुहोस् भनेदेखि यो पोइन्टलाई किन देखाउनु हामीले हो भनेर यो पोइन्ट हाइड गर्नको लागि आएर पोइन्टमा क्लिक गरिदिनुहोस्
पोइन्टमा क्लिक गरिसकेपछि राइट क्लिक गर्नुस् र सो अब्जेक्ट गरिदिनुस् हट्छ। यहाँ अझै एउटा हाम्रो अघि इमेज हो, यो इमेज आएको A2 ड्यास त्यसलाई पनि सेलेक्ट गर्छौँ र सो अब्जेक्ट गरिदिन्छौँ। सरी माथिल्लो सेलेक्ट भएछ। अब यसको लागि हामीले के गर्छौँ भनेदेखि यो A2 लाई चाहिँ सेलेक्ट गर्छौँ अलिकति तल तानेर। यो A2 को छेउमा राइट क्लिक गरेर सो लेबल गरिदिएपछि हट्छ। यहाँ पनि सेम प्रोसेस फेरि क्लिक गर्छौँ पोइन्टमा आएर ओ पोइन्टमा राइट क्लिक गर्छौँ सो अब्जेक्ट। यहाँ हाम्रो AB ड्यास छ अलिकति तल तान्छौँ यो यसलाई पनि राइट क्लिक गरेर सो लेबल गरिदिने। सेम प्रोसेस दुईटामा पनि। ल यसमा केही समस्या छ? यतिसम्म भएपछि केही समस्या छ भने भन्नु होला। अब प्लस राख्ने बिचमा प्लस राख्ने कामहरू हजुरहरूले गर्न सक्नुहुनेछ। प्लस राख्न पनि अब यही मिड पोइन्ट लिने बिचबाट लाइन तान्दिने तब गर्ने हामी गर्न सक्छौँ। अब हेर्नुहोस् ल, अब यसलाई स्लाइडरबाट चलाइदिउँ। गजबले हामीले अब विद्यार्थीहरूलाई ए स्क्वायर A प्लस B को होल स्क्वायरको फर्मुलालाई चाहिँ यसरी भिजुअलाइज गर्न सक्छौँ। यो बिचमा A प्लस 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 सिम्बल राख्नको लागि चाहिँ हजुरहरूले यो A स्क्वायर भन्ने एउटा टाइल्स छ, यसको बिचमा मिड पोइन्ट लिन सक्नुहुन्छ। यता पनि आएर यो AB भन्ने छ, यसको बिचमा पनि मिड पोइन्ट लिन सक्नुहुन्छ। लास्टमा आएर यहाँ पनि यो पछाडिको AB त्यसमा पनि मिड पोइन्ट लिएर पोजिसनलाइज अहिलेको जस्तै टेक्स्टमा गएर AB यो प्लस प्लस सिम्बल ल्याउनुहुन्छ, प्लस प्लस सिम्बल लिएर आएर पोजिसनलाइज गर्नुहुन्छ। अनि चलाउँदाखेरि चाहिँ क्रमशः यो स्लाइडर चलाउँदाखेरि त्यो प्लस सहित हाम्रो यतापट्टि आएर टक्क मिल्छ यसरी। ल हजुरहरूलाई त्यो प्लस राखिदिनु पर्छ कि हजुरहरूले राख्न सक्नुहुन्छ? राखिदिनु न सर। राखिदिनु ल ठिक छ। अब यसलाई के एउटा प्लस सेट गरिदिनुस्। एउटा प्लस सेट गर्नुस्। एउटा प्लसलाई सेट गरिदिन्छु, हजुरहरूले अरू प्लस त्यसै गरी ल्याउन सक्नुहुनेछ है। सेम रिलेसन है सबैमा। ल यसलाई हामीले टेक्स्टमा जान्छौँ। पहिला सुरुमा टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर प्लस लेख्ने त्यहाँसम्म भयो। सब त्यति त प्लस लेखिसकेपछि यहाँ प्लस आयो। हजुरहरूले टेक्स्टमा गएर प्लस ल्याउन सक्नुहुन्छ? सक्नुहुन्छ या सक्दैन? सकिन्छ सर, सकिन्छ। ओके, अब यति टेक्स्ट आइसकेपछि यसलाई चाहिँ हजुरहरूले अलिकति ठुलो बनाउनुहोस्। यो स्मल छ, यसलाई चाहिँ लार्ज बनाइदिनुहोस्। लार्ज बनाइसकेपछि अब के गर्नुपर्छ? अघि मैले भनेको थिएँ एउटा मिड पोइन्ट ल्याउनु पर्छ, जसको लागि सुरुमा पोइन्ट टुलमा जाने र मिड एकैछिन हजुर यो तपाईको A स्क्वायरको मिड पोइन्ट के हो? A स्क्वायरको मिड पोइन्ट यन हो सर। यन हो। हजुर हजुर पक्का यन हो? हो यन हो। त्यस सिधै त्यहाँ निकाल्दिनुस्। त्यसो झमेला त्यो मिड पोइन्ट धेरै पोइन्टर थपिन्छन्। इनपुट बारमा गएर लेख्नुस् त म भन्छु। ल सर यो कन्सेप्ट पनि जानकारी हुन्छ। इनपुट बारमा गएर n प्लस ल भन्नुस् n प्लस कति युनिट पर सार्ने हो? त्यहाँ चाहिँ हजुरहरूले कति युनिट पर सार्ने भन्ने कुरा 4 युनिट सक्नुहुन्छ। 1 युनिट हैन, बीचमा राख्ने हो नि, यो सिम्बलको बीचमा राख्ने हो। ठ्याक्क लाएर यहाँ बीचमा आउनु पर्ने हुन्छ। यहाँ बीचमा आउनका लागि कति युनिट चाहियो? 3 1 2 3 ओ ल 3,0 गर्ने। 3,0 यहाँ गरिदियो भने भइहाल्छ। इन्टर हान्दिने त्यो नयाँ पोइन्ट आउँछ। आफै यताको लागि त्यसै गरी ल्याउन सक्नुहुन्छ। अब यो बीच पोइन्ट पछाडिको पनि सेम प्रोसेस। यसको बीचको यसको नाममा प्लस गरेर तपाईले अब यहाँ +2 युनिट गर्ने यसमा चाहिँ है। यसमा चाहिँ तपाईको 3 युनिट गर्नु भयो नि, यसमा 1 युनिट यो लामो वाला 1 युनिट गरेर +2 गर्ने। यसमा पनि 1 2 +2 गर्ने। लेख्ने यो युनिटमा तपाईको यो थप्ने लेख्ने तरिका भर्खरै गराए मैले। ल अगाडि बढ्नुस्। अब हामीले अघि प्लस ल्याइसकेका छौँ। यो प्लसलाई चाहिँ राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टीमा जाने, अहिलेको जस्तै पोजिसन गरिदिनु त हो। यसमा अब कन्टिन्यू प्रोसेस जो दोहोरिने हो। पोजिसनमा जाने,
अहिले पोइन्ट आएको छ आर हो, त्यो आरमा गएर क्लिक गरिदिन्छौँ। ठक्क लाएर प्लस चिन्ह चाहिँ आरमा आएर बस्यो। अब यसलाई हामी आरमा क्लिक गर्छौँ, राइट क्लिक गर्ने सो अब्जेक्ट गरिदिन्छौँ। ल प्लस चिन्ह बसिहाल्यो। अब सेम प्रोसेस हजुरहरूले यो पछाडिको पनि प्लस प्लस ल्याउने प्रोसेस, यो दुई तरिकाबाट भयो। अघि सरले भन्नुभयो भने जसरी सेन्टर भइराखेको पोइन्टबाट होइन, म त्यसरी ल्याउँदिनँ भन्दाखेरि पोइन्ट टुलमा गएर मिड पोइन्ट लिएर आएर यहाँ क्लिक गरेर पनि ल्याउन सक्छौँ है। ओके ठीक छ। आजको अब केही गर्नु छ सर? अब अरू त अब सकियो सर। अर्को अब त्यो फ्याक्टरहरू सिकाउँला अल्जेब्राको भन्ने थियो। अब त्यसको लागि अर्को नेक्स्ट डे कुनै दिन गरौँला। ओके ल ठीक छ। ओके, सबैभन्दा पहिलो कुरो अभ्यास गर्नुपर्छ र अर्को कुरो डाइनामिक हुनका लागि जति आजको फाइल डाइनामिक भयो त्यो भन्दा अझै डाइनामिक बनाउनु पर्यो भने म्याथमेटिकल कन्सेप्ट अझै बिल्डअप गर्नु पर्यो। त्यसपछि जियोजेब्रा कन्सेप्ट बिल्डअप हुने हो। अनि यसमा मैले अलिकति तपाईलाई धेरैलाई यो रोटेट भएर गइरहेको अब्जेक्टमा कसैलाई काम गर्न गाह्रो भयो भने एउटा कमान्ड स्क्रिनमा लेखिदिँदैछु, त्यो कमान्ड लेख्नु होला। त्यसपछि तपाईलाई सजिलो हुन सक्छ। यो स्क्रिनशट लिन सक्नुभयो, नोट लिन सक्नुभयो। यसको यो गर्नुभयो तपाईले अघि हाम्रो सरले गर्नुभएको जस्तै दुईवटा लाइन ड्र गर्नुभएको थियो, सिधा सिधा त्यो ड्र गर्नु पर्दैन। अनि के पोइन्टहरु यता ड्र गर्नुभएको थियो त्यो पनि गर्नु पर्दैन। अनि पुरो रोटेटको छुट्टै कमान्ड लगाउनु भएको थियो त्यो पनि गर्नु पर्दैन। सिधै एकै पटकमा अरु अब्जेक्टलाई एकै सिंगल गर्नुभएको जस्तै एकैचोटी यो कमान्ड राखिदिनु भयो भने एकैचोटी जान्छ। कुन चाहिँ कमान्ड सर? हजुरले लेख्नु भएको त देखाएको छैन? मैले लेख्नु भएको कमान्ड देख्नु भयो नि तपाईले? छैन सर, छैन सर। जनक सरको स्क्रिन सेयरै छैन, हाम्रो सरोज सरको स्क्रिन सेयर छ अहिले। स्क्रिन सेयर नभए पनि उहाँको स्क्रिनमा मैले लेखिरहेको छु नि। एनोटेसन बल्ल आयो सर। ए बल्ल आयो। ओके, सिधै सर त्यो पोइन्टहरु नलिकन सिधै गर्दिने हो सर? यो चाहिँ केही पनि चाहिदैन। त्यो पोइन्ट सिधै एबी अनलाई रोटेट गर्दाखेरि चाहिँ कहीँ केही पनि चाहिदैन, सिधै यही कमान्ड हान्दिने। म रोटेसनमै अड्किरहेको छु। पनि चाहिएन, लाइन पनि चाहिएन, रोटेटको छुट्टै कमान्ड दिनु परेन, सिधै ट्रान्सलेट एकैचोटी भइन्छ। ट्रान्सलेट रोटेट AB1 के 90 डिग्रीमा F अनि के U प्लस 80 मा छ। हो 80 भने चाहिँ युनिट हो सर यताको? उहाँ अघि सरले गर्नु भएको जस्तै युनिट हो। 8 युनिट पर सार्ने भन्ने कुरो हो। भनेपछि बाइसेकमा त्यो मिड पोइन्ट नलिकन युनिट गनेर गर्दा हुने भयो हैन सर? तपाईले अघि सरले तान्नु भएको थियो, दुईवटा लाइन तान्नु भएको थियो हैन? एउटा लाइन यताबाट यसरी तान्नु भएको थियो। पहिला त यहाँ एउटा पोइन्ट यता लिनु भएको थियो, अर्को पोइन्ट लिनु भएको थियो, फेरि अर्को पोइन्ट यताबाट लिनु भएको थियो। अनि यो बीचमा चाहिँ कता मिड पोइन्ट लिनु भयो? मैले यसमा बीचमा हेरिन, यो बीचमा मिड पोइन्ट लिनु भयो, सायद के गर्नु भयो थाहा भएन। अनि यसलाई बाइसेक्टर लिएर सर हो त्यो त्यति गर्नु पर्दैन, सिधै एकै पटकमा यो तपाईको जुन कमान्ड देखाइदिएको छु एकै पटकमा भइहाल्छ। गाह्रो भयो भने यो बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएन भने चाहिँ मैले त्यो एकदिन छोटो गरिदिएँ, किनकि काम गर्न कसैलाई त्यो स्टेप बढी भयो भने गाह्रो हुन्छ भनेर। अनि अघि एकजना सरले इफ देन केसको कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। ल उहाँले चाहिँ इफ देन केस लगाएर छुट्टा छुट्टै पटकमा स्लाइडरले एनिमेसन भएको काम गर्नु होला। अनि धेरै जसो सरलाई यो प्लसको सिम्बल पनि सिचुएसनल बनाउन सिकाएको छु मैले कन्डिसन टु सोबाट, त्यो पनि हेर्ने प्रयास गर्नु होला। यो प्लसको सिम्बल कति बेला मात्रै आउने, के चाहिँ तपाईको ग्रेटर देन पोजिटिभको भ्याल्यु ग्रेटर देन 0.8 मात्रै देखिने, अन्यथा नदेखिने भनेर यो प्लस सिम्बललाई त्यो दिनु होला। सबै प्लस सिम्बल राख्ने तरिका यो भयो। अब कन्डिसन टु सोमा गएर यो प्लस यहाँ बीचमा गएर डिस्टर्बेन्स गर्दै थियो बक्स भित्र जाँदाखेरि चाहिँ यो के गर्ने, यसलाई राइट यो टेक्स्ट प्लसमा क्लिक गरेर राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएर एडभान्समा गएर कन्डिसन टु सोमा गएर के इज ग्रेटर देन राख्दिनुहोस् सर। एडभान्समा कन्डिसन टु सोमा के इज ग्रेटर देन 0 के इज ग्रेटर देन 0.8 त्यो राखिदिनु पर्ने, इन्टर गरिदिनुस् भइहाल्छ। ओके 0.8 राख्ने हो वा 0.9 राख्ने हो त्यो हेर्ने त्यहाँ सिचुएसनमा। एकछिनलाई एनिमेसन फेरि गराइदिनुस् सर। ल हेर्नुस् अहिलेसम्म देखिएको छैन,
अझै देखेको छैन किनकि सफा बन्नुपर्छ चित्र। ल अब बल्ल देखिन सुरु भयो, पर्फेक्ट देखिन सुरु भएको छ, पर्फेक्ट म्याचिङ भएर स्टप हुन्छ। यो प्रकारले बन्नुपर्छ। कलरका कुराहरू अझै गाढा कलर भर्नुहोस् यिनीहरूमा। ठिक छ, आजका लागि यति गरौँ। कलरहरू भन्नु त सरहरूले सकिहाल्नुहुन्छ। त्यो कलरका लागि गर्न सकिहाल्नुहुन्छ, केही छैन। उपस्थिति हिजो अस्तिको भन्दा न्यून हुँदै गइरहेको छ। एउटा कुरा क्लियर गर्नुहोस्, निरन्तर अभ्यास गर्नु भएन भने मुस्किल छ प्रगति हुन। अनि यहाँ जोडिनुहुन्छ छुट्टिनुहुन्छ, जोडिनुहुन्छ छुट्टिनुहुन्छ। केही हिजोको भन्दा केही नयाँ कमान्डहरू पनि देख्नु भयो होला। भेक्टरले डिफाइन गर्ने तरिका उहाँले एकदम अर्कै तरिकाले गराउनु भएको छ। एकदम सरल, ट्रान्सलेट अनि अब्जेक्टको नाम अनि केयु गरिदिनु भएको छ। त्यो किन भयो भन्ने कुरो रिजन खोज्नुहोस्। एकदम तपाईँको इफ देन केस नभएको केसमा त्यो लागू भयो, इफ देन केस भएको बेला के हुन्छ त्यो पनि खोजी गर्नुहोस्। ओके, हाजिरी गर्न पाइएन भन्नुभएको छ। तपाईँलाई मैले अघि नै भनिसकेँ 6 बजे भन्दा अगाडि गरिसक्नुपर्छ। टाइम आउट भयो होला, टाइम लिमिट आउट भयो। हस्, आजलाई यति नै गरौँ। अब आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि म आजका अध्यक्षज्यू धनिकलाल शाह सरलाई अनुरोध गर्दछु। ल ल सर, अब के छ भने हामी एकदम टाइममा 4 बजे हाम्रो सुरु भइहाल्छ। 4 बजे आउने, 6 बजे जाने।